नमस्कार। आर्थिक अभियान अन्तर्वार्तामा हार्दिक स्वागत छ। आज हामीसँग अतिथि हुनुहुन्छ CNI अर्थात् कन्फेडरेसन अफ नेप्लिज इन्डस्ट्रिजका अध्यक्ष श्री राजेश कुमार अग्रवाल। उहाँ RMC समूहका निर्देशक पनि हुनुहुन्छ, जसको इडिबल ओयल, सिमेन्ट, छड लगायतका सामग्रीहरू बेच्नुहुन्छ र धेरै पुरानो व्यवसाय घराना पनि हो। स्वागत छ राजेशजी तपाईलाई हाम्रो स्टुडियोमा। धन्यवाद। व्यवसाय कस्तो चलिरहेछ? व्यवसाय त्यस्तो राम्रो त छैन, तर अब ठिकै छ भन्छौँ हामी। व्यवसायीहरूले धेरै त्यस्तो खराब छ भन्ने बानी छैन, त्यही कारण ठिकै छ भन्नु पर्ला। अहिले धमाधम यो व्यवसायहरूलाई समातिरहेछ, थुनिरहेछ। के गर्दै हुनुहुन्छ, कस्तो देख्नुहुन्छ, यो कसरी गइरहेछ यो? अब यसो छ कि यो अब फर्स्ट थिङ त एउटा क्ल्यारिटी के छ भने कुनै अब क्राइम गरेको छ भने अनुसन्धान हुनुपर्छ भन्ने कुनै दुविधा छैन। तर अब उद्योगी व्यवसायी जसले कर तिरेर आएछ, यत्रो सम्पत्ति छ, कारोबार गरिरहेछ, यत्रोलाई रोजगारी गरिरहेछ, त्यसलाई तुरन्तै थुन्न आवश्यक छ कि छैन भन्ने चाहिँ एउटा प्रश्न हो। थुनिहाल्नु पर्ने हो कि त्यसलाई बोलाएर बयान लिने, अनि अनुसन्धान पुरा भइसकेपछि मुद्दा सरकारी वकिल मार्फत अदालतमा जाँदाखेरि अदालतले अब त्यसलाई थुनामै राख्नुपर्ने भन्ने निर्देशन दिँदाखेरि मात्र समात्ने हो कि पहिल्यै समातेर अनुसन्धान गर्ने हो भन्नेमा एउटा हाम्रो विवाद छ। किनभने कुनै क्राइम गरेछ भने हामी संस्थागत रूपमा पनि व्यक्तिगत रूपमा पनि त्यसलाई अनुसन्धान नगरेर त्यसलाई खुला छोडिदिउँ भन्न चाहिँ हामीले मिल्दैन। तर एउटा कसलाई पक्राउ गर्दैछौँ हामी, के क्राइम गरेछ, त्यो कुन प्रकृतिको क्राइम हो, फौजदारी क्राइम हो कि देवानी क्राइम हो कि, त्यो हेर्नु पर्यो। भोलि गएर त्यही क्राइममा तपाईँले केस मुद्दा पेश गर्न साथै जुन मुद्दामा धरोटीमा छुट्न सकिन्छ त्यसमा थुनामै राखेर अनुसन्धान गर्ने आवश्यकता छ कि छैन भन्ने विचार गर्नुपर्ने हुन्छ। र मुख्य कुरा एउटा के हुन्छ भने यो अब कुनै प्रमाणहरू लोप गर्न सक्ने एउटा अन्तर्राष्ट्रिय अभ्यास पनि छ। कसैले प्रमाण लोप गर्न सक्ने, प्रमाण मेटाउन सक्ने, कुनै चलखेल गर्न सक्ने भन्ने हो त पक्राउ गर्ने हो। तर एउटा यो उद्योगी व्यवसायी हजारौँ रोजगारी दिएकोमा त्यसको पुरा नै अनुसन्धानको नाममा पक्राउ गरेर थुन्ने, त्यसमा विरोध छ। त्यसमा अब भोलि गएर ऊ दोषी नभएको प्रमाणित भएमा त्यसको जुन मानमर्दन भइसक्छ, उसको जुन ड्यामेज भएको कसले यसको क्षतिपूर्ति दिने भन्ने पनि हो। त्यो कारणले अनुसन्धान गर्नेमा हाम्रो कुनै दुविधा अब्जेक्सन पनि छैन। तर यो थुनिहाल्नेको हामीले विरोध गरिराखेका छौँ र यसलाई अब अलिकति सरकारले पनि विचार गर्नुपर्छ। भनेको यो CIB अर्थात् केन्द्रीय अनुसन्धान ब्युरोलाई चाहिने भन्दा बढी अधिकार दिएको हो कि क्या हो? अब अधिकारी दिएको भन्ने त मेरो विचारमा त्यो ऐनले दिएको कतिको अधिकार छ त्यसको मलाई त पूर्ण रूपमा जानकारी त छैन। तर अब अधिकार भनेको अदालतबाट पक्राउ पुर्जी लिएर पक्राउ गर्ने हो। त्यो कारणले CIBले त पक्राउ अदालतबाट पक्कै पनि पक्राउ पुर्जी लिएर पक्राउ गरेको हो। तर हाम्रो भनाइ के हो भने पक्राउ गर्ने व्यक्तिको पनि हेर्नु पर्यो। भोलि यसमा यो पनि प्रश्न उठ्न सक्छ कि जो भनौँ पैसावाला छ, प्रतिष्ठित छ, उसलाई पक्राउ नगर्ने तर जनतालाई पक्राउ गर्ने भन्ने पनि, त्यसको पनि हामीले भनौँ न एउटा हाम्रो समानै मापदण्ड हो। त्यो भागी जाने व्यक्ति होइन, त्यसले के गरिरहेछ, उसको घरबार यहीँ छ, परिवार यहीँ छ, सबसी सम्पत्ति यहीँ छ, त्यस्तो मान्छेलाई पक्राउ गर्नुपर्ने हो कि होइन। त्यसले अब भोलि गएर थप त्यस्तो कुनै क्राइम गर्न सक्ने अवस्था हो न, मान्छे नै मारेछ भने त पक्राउ गर्नु नै पर्यो। त्यस्ता जघन्य अपराधमा त फौजदारी र देवानी छुट्याउनु पर्यो र त्यसपछि त्यसको अब व्यक्तिको हैसियत पनि हेर्नु पर्यो। त्यसको उसले प्रमाण नष्ट गर्ने अवस्था छ कि छैन त्यो पनि हेर्नु पर्यो। त्यो हेरेर, किनभने यो खालि थुनेर त्यसपछि गरेर त्यो अनुसन्धानको कुनै रिजल्ट नहुने, बयानको लागि बोलाउँदा त्यो मान्छे आउँदैन, भागेर जाने हो भने पक्राउ गर्नु पर्यो। तर त्यो एउटा प्रपर प्रोसिजर त गर्नु पर्यो भन्ने नै हाम्रो एउटा विचार छ। अनावश्यक रूपमा व्यवसायहरूलाई दुःख दिने चलन पहिलेदेखि नै हो, अहिले झन् बढ्या हो कि भन्ने भएको छ। अब यो सामाजिक सञ्जालहरूमा हेर्दा कतिपय केसमा मिडियामा पनि त्यो उद्यमी हो, उसले चाहिँ रोजगारी दिइरहेछ, कर सङ्कलन गरेर सरकारलाई टाइममा बुझाउँछ, एउटा सम्मान उसले कमाउनलाई दशकौँको मेहनत, उसको परिवारको, उसको पुस्ताको मेहनतले त्यहाँ पुगेको हुन्छ। तर कमेन्टहरू हेर्दाखेरि चाहिँ एकदम ठिक गर्यो भन्ने खालको त्यस्तो देखिन्छ। किन भयो होला त्यस्तो? अनि त्यो एउटा कुरा मलाई एकजना विज्ञ राम्रो उसले भनेको थियो, त्यो कुरा मलाई एकदम ठिक लागेको थियो। के भने उनी
धनी व्यक्तिलाई सबैले ईर्ष्या गर्छ, तर सबैलाई त्यो ठाउँमा पुग्ने इच्छा हुन्छ हैन। त्यो ईर्ष्या जुन हुन्छ नि, त्यो मान्छे जुन लेभलमा पुगेको छ, कति उसले स्ट्रगल गरेर त्यहाँ पुगेको छ त्यो त देखिएको छैन, तर त्यो पुगेकोबाट हैन म त पुग्न सकेन, मैले गर्न सकेन भन्ने कुरा अलिकति त्यो भावना हुन्छ हैन। त्यो कारणले अलिकति यो कमेन्ट्स र यो ओभरअल पनि हाम्रो अहिले जुन अवस्था चलिरहेछ देशमा, आर्थिक अवस्था पनि अलिकति अप्ठ्यारो छ। त्यो अवस्थामा आम्दानी घटिरहेको हुन्छ, मान्छेहरू जनता पनि अलिकति पीडित हिसाबले नै छ आर्थिक कारणलेहरूले गर्दाखेरि। त्यो बेला पनि अलिकति आफ्नो एउटा किसिमले पीडा पोख्ने ठाउँ पनि आजकल अब डिजिटल मिडियै भएको छ अनि त्यस्तोमा अब त्यो लेखिन्छ गरिन्छ भन्ने हो। अनि एउटा जेनरली एउटा सुरुदेखि हाम्रो यहाँ नेपालमा के छ भने उद्यमीलाई सम्मान दिने चलनै रहेन। जहिले पनि उद्यमीहरूले यो बदमासी नै गर्छ भन्ने नै एउटा भाष्य निर्माण भएको अवस्था छ। त्यसले गर्दाखेरि पनि एउटा अलिकति के छ भने जुन अब हाम्रो एउटा देशको, मलाई लाग्छ कि यो देशको विकास रोकिएको पनि त्यो कारणले कि जबसम्म हामीले उद्यमीको सम्मान गर्दैन, उसले कति मेहनत गरेर यो गरिरहेछ हैन। अब उसले कतिलाई रोजगारी दिएछ, सरकारले ट्याक्स दिएछ, सरकारलाई कर दिएछ, त्यसबाट यति सुविधाहरू थपिएको छ, बाटोघाटो बनाएछ, पुल बनाएछ, त्यो कुराको जबसम्म रियलाइजेसन आउँदैन तबसम्म यो समस्या रहिरहन्छ। अब त्यसको लागि पनि हामीले अब अलिकति यो इमेज बिल्डिङको लागि पनि निजी क्षेत्रको उद्यमीको इमेज बिल्डिङको लागि पनि काम गर्नुपर्छ जस्तो हामीलाई लाग्छ। त्यसमा अब सम्भवतः छैन, केही उद्यमी व्यवसायीले केही गल्ती पनि गर्छन्, बदमासी पनि गर्छन्, अब त्यो सबैलाई त गर्न सक्दैन। तर ओभरअल हामीले एउटा त्यो के छ भने उद्यमी व्यवसायीले के गरिरहेछ, त्यसको अलावा उद्यमी व्यवसायीले CSR एक्टिभिटी पनि यति गरिरहेछ, तर त्यसको प्रचार प्रसार भइराखेको हुँदैन, धेरै काम भइराखेको हुन्छ। अनि त्यो कारणले यो जुन भाष्य एउटा निर्माण भएको छ नि, त्यसले गर्दाखेरि यो अलिकति समस्या छ, यसलाई सुधार गर्नुपर्ने आवश्यकता देखेका छौँ। अब हामी मुख्य विषयमा प्रवेश गरौँ। त्यो भनेको अहिले अर्थतन्त्र चाहिँ सुधार भइरहेछ भनेर सरकारले दाबी गरिरहेछ, तर अब राष्ट्र ब्याङ्कले पनि यो बाह्य क्षेत्रका चाहिने जुन इन्डिकेटरहरू छन् त्यो पनि पोजिटिभ छ भनेर भनिरहेछ। तर अब अहिलेको यसो आर्थिक कुरा गर्दाखेरि जोसुकै व्यवसाय खतम छ, भइरहेको छैन। अब उपभोक्ताको मुड हेर्दाखेरि पनि त्यो देखिँदैन तथ्याङ्कले। वास्तवमा के भइरहेछ, तपाईँले कसरी हेर्नु भएको छ यसलाई? हेर्नुहोस्, वास्तवमा हेर्ने भने जुन हाम्रो सरकारले, राष्ट्र ब्याङ्कले तथ्याङ्क दिइरहेछ, बाह्य क्षेत्र हाम्रो विदेशी मुद्रा सञ्चित बढेको अवस्था छ, त्यो डाटा ठिकै छ। हाम्रो रेमिटेन्स बढिराखेको छ, त्यो कारणले विदेशी मुद्रा सञ्चित बढेको छ। सरकारले पनि फेरि साथै यो कुरा पनि भनिरहेछ कि आन्तरिक क्षेत्र अलि दबावमा नै छ, सरकारकै डाटाले पनि देखाएर छ। अघिल्लो आर्थिक वर्षमा भन्दा यो आर्थिक वर्षको माघसम्ममा हाम्रो आयात घटेको अवस्था छ। अघिल्लो आर्थिक वर्षमा पहिल्यै घटेको थियो, त्योभन्दा अघिल्लो वर्षभन्दा यो आर्थिक वर्षमा त्योभन्दा पनि घटेको अवस्था छ। त्यो हो भने त्यो तथ्याङ्कले देखाउँछ, किनभने आयात तपाईँको घटेछ भनेपछि तपाईँको हरेक चिजको आयात घटेको मान्नु पर्यो हामीले। अब उपभोग्य सामग्रीको पनि घटेको होला, इन्डस्ट्रियल र मेटेरियलको पनि घटेको होला, पक्कै पनि। त्यो त राष्ट्र ब्याङ्कले नै इम्पोर्ट गर्नै रोकिदिएको थियो नि। अहिले कुनै एउटा सेक्टरको बढेको भए त टोटलमा त्यो बढेको चाहिँ देखिन्थ्यो, तर त्यो घटेको अवस्था छ। त्यो कारणले यो ओभरअल अर्थतन्त्र समस्यामा छ। सरकारको राजस्वले पनि देखाइरहेछ अघिल्लो वर्षभन्दा 10% बढ्यो भन्ने, तर अघिल्लो वर्ष त हाम्रो त्योभन्दा अघिल्लो वर्षभन्दा 30% घटेको थियो। त्यो 30% घटेकोमा 10% बढेको भनेपछि त्यो डाटाले पनि एउटा देखाइरहेछ कि यो खासै चलायमान भएको छैन। अरू डाटाको भनौँ भने त्यो डाटा सायद अब त्यो आएको छ कि छैन पब्लिक डोमेनमा हैन। क्वान्टिटी वाइज डिजल पेट्रोलको इम्पोर्ट पनि घटेको छ, बिजुलीको खपत पनि घटेको छ उद्योगमा। त्यसको मतलब उद्योगहरू पूर्ण क्षमतामा चलिराखेको छैन। त्यो कारणले अब यो ओभरअल अर्थतन्त्र अहिले पनि दबावमा छ। उद्योगहरू 30 देखि 50% को क्यापेसिटीमा डिपेन्डिङ अन डिफ्रेन्ट उद्योग चलेका छन्। त्यसमा अब एउटा कुरा खालि एउटा दुईटा सेक्टरको चल्या छ भन्ने पनि अवस्था छैन। अहिले हामीले हेर्दाखेरि हाम्रो उपभोग्य सामग्रीको FMCG प्रोडक्ट्सको उद्योगहरूको पनि क्यापेसिटी घटेको, कम क्यापेसिटीमा चलेको छ। यहाँसम्म कि औषधि उद्योगहरू कम क्यापेसिटीमा चलेका छन्, यहाँसम्म कि हस्पिटलहरूको कारोबार घटेको अवस्था छ। त्यो कारण ओभरअल हेर्ने भने अर्थतन्त्र अहिले समस्यामा छ। क्षेत्रगत हिसाबले हेर्दाखेरि चाहिँ कुन क्षेत्र छ जसले चाहिँ यसमा चाहिँ ठिकै छ, राम्रै गरिरहेछ, तर यो क्षेत्र चाहिँ साह्रै अप्ठ्यारो छ भन्ने चाहिँ के छ? मेरो विचारमा राम्रो गरिराखेको सेक्टर एउटा मात्र छ, रेमिटेन्स।
मैले त्यो हेर्दाखेरि त बाहिरको भयो हजुर होइन रेमिटेन्स आयो आइरहेको छ नि, रेमिटेन्स कम्पनीको त राम्रै भइरहेको छ। हजुर मैले हेर्दाखेरि राम्रो गरेको सेक्टर एउटा मात्र छ। आइटीले नि राम्रो गरेको छ भन्छन् होइन? आइटीले गरिरहेछ, आइटीको सम्भावना पनि छ। अब त्यसमा अब यो आइटीको धेरै गभर्मेन्टको डोमेनमा त्यसको डेटाहरू नआएकोले पनि त्यो कुरा अलिकति ओझेलमा परेछ। र आइटी सेक्टरमा प्राइभेट सेक्टरले आफ्नो इनिसिएटिभमा राम्रै गरिराखेको छ। त्यसमा पनि अब बेसिकली त्यो के छ भने त्यो आइटी सेक्टरले पनि त्यो सफ्टवेयरहरू डेभलप गर्ने ब्याक एन्ड अफिसको हिसाबले बाहिरको काम गरिरहेछ। त्यो आन्तरिक खपतको केही काम चाहिँ कम होइन। युनिलिभर जस्ता संस्थाहरूले त राम्रै डिभिडेन्ड बाँडिरहेछ होइन? अब अरू एफएमसिजीको क्षेत्रमा चाहिँ जस्तो तपाईँ आफै इडिबल ओइल इन्डस्ट्री तपाईँ चलाउनुहुन्छ, त्यो क्षेत्रमा चाहिँ के छ एफएमसिजी लगायतको क्षेत्र? होइन, अहिले एफएमसिजीमा पनि के भएछ भने अहिले अवस्था के छ भने यो हामीले जुन गएको 2 वर्षमा सरकारले, नेपाल राष्ट्र ब्याङ्कले जुन पोलिसिज लिएको थियो, यो मुद्रास्फीति बढ्दाखेरि यो ब्याज बढाउने र माग घटाउने एउटा स्ट्यान्डर्ड प्र्याक्टिस हो, त्यही पोलिसीमा गएको थियो। त्यो कारणले हाम्रो पोलिसिजहरू पनि त्यही लाइनमा गयो, ब्याज बढाउने र डिमान्ड घटाउने। त्यो जुन डिमान्ड घटाउने हाम्रो प्रयास थियो, त्यो डिमान्ड त्यो सक्सेसफुल भयो भनौँ, र त्यो डिमान्ड घटेर अब घटेरै बसिराखेको छ। त्यो के छ भने तपाईँको ब्याज बढ्दै गयो, मुद्रास्फीति बढ्यो, महँगी बढ्यो, अनि ब्याज पनि बढ्यो, तर जनताको आम्दानी बढेन। आम्दानी नबढेपछि उसको खर्च गर्ने क्षमता घट्दै गयो, किनभने उसको त्यो कम्पलसरी लाइबिलिटी छ, ब्याज तिर्नु छ, कुनै ऋण लिएको छ भने, अथवा मुद्रास्फीति गर्नु छ, त्यो घट्दाखेरि उसले के छ भने कन्जम्सन घटाएर लगेको छ। अब यो कुरामा धेरैजनाले सायद मेरो विवाद गर्छ होला, तर के हुन्छ भने अब तपाईँ पहिला हप्तामा 4 चोटि रेस्टुरेन्ट जानुहुन्थ्यो, अहिले तपाईँको खर्च गर्ने क्षमता घटाएछ, तपाईँ एक चोटि मात्र जानुहुन्छ। पहिला तपाईँ बजारमा घुम्दाखेरि यसो मन परेको लुगा किनिहाल्नुहुन्थ्यो, अहिले तपाईँ किन्नुहुन्न, तपाईँले प्लान गरेर किन्नुहुन्छ होइन। तपाईँले कुनै पर्टिकुलर भनौँ त 400 रुपियाँको कुनै ब्रान्ड पर्टिकुलर युज गरिराख्या होला, अहिले तपाईँको क्षमता घटेर तपाईँले 200 रुपियाँको ब्रान्डको प्रडक्ट युज गरिराख्या हुन्छ, त्यो हिसाबले कन्जम्सन घटेको हुन्छ। अर्को कुरा म तपाईँले भन्छु, जस्तो कि हस्पिटलको किन घट्यो भन्छ, मान्छे त बिरामी हुन्छ होला, तर के हुन्छ भने तुरन्तै गर्नुपर्ने सर्जरी नगरेर पोस्टपोन गरिदिए, किनभने उसको खर्च गर्ने क्षमता घटेको छ। अनि त्यो गर्दाखेरि त्यो हस्पिटलको कारोबार घटेर गएको छ, किनभने अब तुरन्तै गर्नुपर्ने जरुर पर्ने गर्छ व्यक्तिले, तर यो पोस्टपोन गर्न चिज, सबै चिज अब पोस्टपोन गरिराखेको अवस्था हुन्छ। विश्वास छैन। हाम्रो यो पोलिसिजहरूले गर्दाखेरि एउटा ठुलो समस्या भनेको, अब एउटा कुरा त के छ भने यो जुन पोलिसी हामीले ल्याए डिमान्ड घटाउने, ब्याज बढाउने, पहिलो कुरा त मेरो यसैमा अलिकति रिजर्भेसन्स छ, किनभने हाम्रो जुन मुद्रास्फीति बढेको थियो, हाम्रो यो हामी धेरै प्रडक्ट्सहरू आयात गर्छौँ, इन्टरनेसनल रूपमा प्राइस बढ्दाखेरि हामीले त्यही क्वान्टिटी आयात गर्दाखेरि पनि त्यो हाम्रो इन्फ्लेसन बढेको थियो। त्यो कारणले त्यो हाम्रो पोलिसीले त्यो इन्फ्लेसनलाई कन्ट्रोल गर्छ भन्ने अवस्था थिएन। केही हदसम्म त गर्छ, तर टोटलिटी जुन पोलिसीमा हामी गयो त्यसले कन्ट्रोल गर्छ भन्ने थिएन। तर हामी जुन पोलिसीमा गयो त्यो डिमान्ड घटाउने, एकदमै कन्ट्र्याक्ट गर्ने होइन, त्यसको कन्ट्र्याक्ट गर्ने हो भनेपछि ब्याज बढाउने हो, बजारमा कर्जाको फ्लो कम गराउने हो, त्यो पनि पोलिसीमा हामीले लियो कि बजार कर्जा हाम्रो धेरै भयो, त्यसलाई अब घटाएर निजी क्षेत्रमा जाने कर्जा घटाउने पोलिसीमा गयो। त्यो हिसाबले हामीले धेरै यो रेस्ट्रिक्टिभ पोलिसिज जुन लिए, त्यसको असर अब बिस्तारै गएर हाम्रो कच्चा पदार्थ पनि कम आयो, निर्यात अलिअलि जुन हुन्थ्यो त्यो पनि नहुने भयो। त्यसपछि त्यसको असर धेरै असरहरू आयो, त्यसको जुन अरू कारोबारहरूमा असर पर्दै जाँदा त्यसको असर बिस्तारै सहकारीमा परेको छ। हाम्रो लघुवित्तमा समस्या जुन अहिले परेको छ, त्यो पनि त्यसैको रिजल्ट हो, हामीले जुन यो पोलिसिज लिएका हौँ, किनभने उनीहरूको पनि एउटा सर्टन लगानीहरू थिए, अहिले यो डिमान्ड कम भएर उनीहरूले त्यो पनि अब आफ्नो लिक्विडेट गरेर तिर्न नसक्ने अवस्था भयो। हामी अब फोकस गऱ्यौँ, मुद्रास्फीतिमा फोकस गऱ्यौँ, हामी बाह्य क्षेत्र दबाव छ, विदेशी मुद्रा सञ्चितमा फोकस गऱ्यौँ, ब्याङ्किङ सेक्टरको स्टेबिलिटीमा फोकस गऱ्यौँ, तर ओभरअल अर्थतन्त्रमा समस्या हुँदाखेरि अब आएर ब्याङ्किङ सेक्टरमा पनि समस्या देखिन थालेको छ। एनपिएल बढ्दै गएको छ, उनीहरूले सकारेको एनपिएहरू बेच्न सकिराखेका छैन होइन। त्यो ओभरअल यो सबै समस्याहरू कम्पाइल भएर यो एकदम एउटा डेडलक जस्तो स्थिति भइसकेको छ। अब यो माग नभएर, जनताको कन्फिडेन्स नभएर जनताले पनि खर्च गरिरहेको छैन। माग, त्यो कारणले मागको कमी भइसक्यो हरेक प्रोडक्टमा। मागको कमी भयो भने आयात पनि कम भयो, कच्चा पदार्थ पनि कम आयात भयो, ओभरअल एक्टिभिटी कम हुँदाखेरि गभर्मेन्टको राजस्व कम भयो, राजस्व कम भयो भने सरकारको क्यापिटल एक्सपेन्डिचर कम हुने भयो। त्यो एउटा सर्कलको रूपमा विशेष सर्कलमा पसिसकेका छौँ हामी। आर्थिक सुधारको सम्भावना कतिको देख्नुहुन्छ? होइन, अब सम्भावना भनेपछि अब अल्टिमेटली के हुन्छ भने
अब सुधार त गर्नै पर्छ, हुनै पर्छ। किनभने मलाई लाग्छ कि हामी अब एउटा तल्लो लेभलमा त आइपुगेका छौँ, अब योभन्दा तल जाने सम्भावना चाहिँ छैन। अब यो माथि नै जाने, यो सधैँ कुरा गर्छौँ हामी, यो त बटम हो भन्यो, फेरि अर्को वर्ष झन् त्योभन्दा पनि तल जान्छ होइन। तपाईँले सुधार गर्नुको उपाय छैन भन्नुभयो, सुधार अब माथि जान्छ भन्ने आधारहरू के त? होइन, आधारहरू के हो भनेपछि अब अलिकति के छ भने जुन पोलिसिज हामीले त्यो अब मुद्रास्फीति कन्ट्रोलमा आइसकेको छ। हजुर, नेपाल राष्ट्र ब्याङ्कले पनि अलिकति पोलिसी लुज गरेको छ। अब त्यसले गर्दाखेरि अब यो अवस्थामा एउटा कुरा गर्नुपर्ने, अब सरकारले गर्नुपर्ने के हो भने सरकारले खर्च गर्नुपर्ने। हामी उल्टो नीतिमा चल्ने गरेका छौँ। हाम्रो राजस्व कम उठ्यो भनेपछि हामी खर्च घटाउनेतिर गयौँ सरकार, जबकि दुनियाँको नियम छ सरकारले त्यस्तो अवस्थामा जब आर्थिक मन्दीको अवस्था हुन्छ र अर्थतन्त्र शिथिल हुन्छ सरकारले खर्च बढाउँछ। खर्च बढाउने भनेको जनताको हातमा पैसा पुर्याउने हो, कुन तरिकाले पुर्याउने हो भन्ने कुरा हो होइन। अनावश्यक खर्च गर्नु पऱ्यो भने गर्नु पऱ्यो सरकारले। अहिले ऋण सरकारले लिएर आफ्नो चालु खर्च धानिरहेछ भने केही ऋण लिएर पुँजीगत खर्च पनि गर्नु पऱ्यो होइन। सानो सानो चिज गर्न सक्छ सरकारले। एउटा जसरी कि अब हामी भनौँ कुनै पनि मन्त्रालयमा जान्छौँ, त्यहाँ फर्निचर सबै पुराना छ, र यो सबै फर्निचर चेन्ज गर्छौँ हामी, यो स्वदेशीको फर्निचर उत्पादनकर्ता छ, यो सबै फर्निचर नयाँ बनाउँछु भन्यो भने त्यो पुरा फर्निचर बनाउनलाई 1 करोड लाग्ला, भनौँ 1.5 करोड लाग्ला। तर सरकारले त्यो गर्दाखेरि त्यो एउटा उद्योगले 1.5 करोडको काम पायो, सरकारको पैसा त्यो उसको हातमा गयो, त्यसले त्यसको कर तिर्छ, उसले बजारमा खरिद गर्छ, त्यो गर्छ, लेबरको पेमेन्ट गर्छ, त्यो पैसा फेरि फर्केर सरकारमा 40% to 45% सरकारकैमै आउने हो। त्यो तरिकाले मैले एउटा सानो इक्जाम्पल दिएको यो त, तर त्यस्ता गर्ने धेरै छ। पुँजीगत खर्चको कुरा हो। कोभिडको बेला सरकारहरूले के गर्यो, जनताको हातमा पैसा पुर्यायो, बाँड्न सक्ने देशले जोसँग क्षमता थियो फ्रीमा पैसा दियो, क्यासै पैसा दियो। त्यसले के छ भने अर्थतन्त्रलाई अलिकति चलायमान बनाइराख्ने अवस्था भयो। हामी कहाँ पनि कोभिडको बेला राष्ट्र ब्याङ्कले राम्रो पोलिसिज लिएको थियो, अलिकति लुज पोलिसी लियो होइन, अलिकति ब्याजहरूमा सहुलियत दियो, हरेक हिसाबले पैसा फ्लो बढाएको थियो। त्यसले गर्दाखेरि हामी सर्भाइभ भयौँ होइन। अहिलेको अवस्थामा पनि चलायमान गर्नलाई अब यो सरकारले ऋण लिएर भए पनि खर्च गर्नु पर्यो। त्यो बाहेक अरू के गर्यो भने चाहिँ नि सुधार हुन्छ भन्ने तपाईँ ठान्नु? अब के गर्यो भनेपछि एउटा कुरा त यो सहकारीको समस्या एउटा ठुलो समस्या छ। ओके, त्यसलाई एकदम माइन्युटली हेरेर सरकारले यसमा फोकस रूपमा यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा लाग्नुपर्ने हुन्छ। किनभने यसमा तपाईँको झन्डै 60 लाख डिपोजिटरहरू छन्। 7 खर्बको डिपोजिटको डाटा हामीले अनौपचारिक रूपमा पाएको, त्यसमा जुन सहकारी क्षेत्रमा छ होइन। अब त्यो सहकारी क्षेत्रमा पैसा फस्दाखेरि पनि जनता खर्च गर्न डराएको छ। उसको ठुलो रकम त्यहाँ अब बढी ब्याजको लोभमा राख्यो होला अथवा वाट एभर रिजन, डेफिनेटली एउटा मान्छेले जहाँ भनौँ न ब्याङ्कले 10% दिन्छ, उसले 17% दिन्छ पनि उसको 1 लाखमा 7,000 बढी आउँछ, उतै राख्छ। तर अब त्यो पैसा जुन अहिले विभिन्न कारणले त्यो फसेको छ सहकारीमा, त्यसलाई पनि कसरी गर्ने? त्यसले गर्दाखेरि त्यो जनताले मेरो मुख्य पैसा त उता फसिसक्यो, अहिले भएको आम्दानी आइरहेको छ, त्यसलाई पनि अब त्यो पैसा त कहिले आउँछ थाहा छैन, त्यो आम्दानीलाई पनि अब म कसरी बचाइराखौँ भनेर पनि खर्च गरिराखेको छैन। त्यो कारणले यो सहकारीको समस्यालाई पनि सरकारले एकदम स्ट्रङली एउटा फोकस रूपमा यसलाई सल्टाउनु पर्यो र यो खर्च बढाउने नै हो मुख्य कुरा। ओके, अब सरकारले यो आगामी पञ्चवर्षीय योजनालाई अन्तिम रूप दिन लागिरहेछ। तपाईँको विचारमा जस्तो एकदम इफेक्टिभ गभर्नेन्स, तपाईँको दिगो विकास भनौँ, सस्टेनेबल डेभलपमेन्टलाई सुनिश्चित गर्नलाई चाहिँ के प्राथमिकता हुनुपर्छ, प्रायोरिटिजहरू के हुनुपर्छ, त्यो चाहिँ बुदागत भनिदिनुहोस्। एउटा त हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा एकदमै फोकस हुनुपर्छ। ओके, अनि इन्फ्रास्ट्रक्चरको हामी कहाँ एकदमै कमी छ। इन्फ्रास्ट्रक्चर भनेको पुल, रोड, सडकहरू नै हो। सडक मेजर एउटा कुरा हो। त्यसबाहेक अरू इन्फ्रास्ट्रक्चर पनि हुनसक्छ, जस्तो कि हाम्रो भनौँ न निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा छ होइन, त्यो अब चाहिन्छ त्यो चाहिन्छ। खोइ 2टा बनाएको एयरपोर्ट त काम गरेर खान सकेन, अब त्यो कसरी चल्छ होइन। त्यो काम गर्न सकेन भनेपछि अब यहाँको एयरपोर्टको क्यापेसिटी त्यो हुँदैछ, एक हिसाबले एक्जस्ट हुने अवस्थामा हामी पुग्दैछौँ। त्यो कारणले त्यो निजगढको अवस्था भनेपछि त्यो स्टडी गरेर आएको, स्टडी गरेर त्यो यतिका वर्षदेखि भइराखेको प्रोजेक्ट हो, त्यो ल्याउनु पर्छ। किनभने त्यसमा अब यसो छ कि यहाँ अब भैरवा र त्यसमा के छ भने लिमिटेसन्स, पोखरामा लिमिटेसन भयो, त्यो त्यहाँको लागि मात्र हो। निजगढ भएपछि हाम्रो यो फास्ट ट्र्याक पनि बन्दैछ। त्यो कारणले त्यसले त काठमाडौँदेखि लिएर कभर गर्ने भयो सबै टुरिस्टहरूलाई, तर पोखराको लागि सीमित हुने भयो।
भैरवाको लागि सीमित हुने भयो। अब भैरवाको लागि समस्या के छ भने हामीले देखेको अब त्यहाँ अलिकति प्लानिङ गर्ने हो भने त्यसलाई पनि चलाउन सक्ने हो कि, किनभने हाम्रो अब त्यो लुम्बिनी हाम्रो बुद्धको जन्मस्थल भइसकेपछि त्यो सर्टन अब बौद्ध धर्म मान्ने देशहरूसँग हप्ताको 2-2वटा फ्लाइटलाई कसरी कोअर्डिनेट गर्ने हो भनौँ। बर्मासँग हप्ताको 2टा फ्लाइट मान्छे आउँछ, 3 दिन बस्छ, नेक्स्ट फ्लाइटबाट फर्किन्छ, त्यो हिसाबले रोटेसनमा मिलाउने हो। अथवा त्यस्तै श्रीलङ्काको होला, त्यस्तै बुद्ध धर्म मान्ने देशहरूसँग डाइरेक्ट फ्लाइटको गऱ्यो भने त्यहाँ अब टुरिज्मको सम्भावना एउटा त्यो बुद्ध धर्मस्थलको भनेर मात्रै नै छ। त्यसलाई त्यो तरिकाले चलाउने एउटा सोच बनाउनुपर्छ। अथवा अब सरकारले यो अवधारणा त ल्याएको छ प्राइभेटाइज गर्ने कि भने पिपिपी मोडलमा लैजाने भन्ने कुरा पनि ल्याएको छ। त्यसमा पनि प्राइभेट सेक्टर आयो भने त्यसले त अब एउटा त्यो हिसाबले मार्केटिङ गर्छ होला। कता अडानीलाई दिने रे भन्ने हल्ला चलाएको थियो, के हो त्यो कुरा? अब अडानीलाई दिने भन्ने कुरा त अब मिडियामा आएको हो। अडानीले, हामीले पनि मिडियामै पढेको, अडानीले इन्ट्रेस्ट देखाएछ भन्ने कुरा आएको छ। सत्य तथ्य त हामीले पनि थाहा भएन। तर आएको क्रान्तिकारीहरू राष्ट्रवादीहरूले गर्न दिन्छन् त्यो? अब यसो छ कि मेरो विचारमा क्रान्तिकारी राष्ट्रवादीहरूले बिस्तारै त बुझ्दै गएका छन् देश विकास त चाहिन्छ र देश विकास निजी क्षेत्रले नै गर्छ। अब जो कम्पनीले म यसो कुनै अदानीको त्यो गरेको होइन, तर जो कम्पनीले त्यहाँ इन्डियामा चलाइराखेको छ एयरपोर्ट, जुन एक्सपिरियन्स छ, त्यस्तो कुनै एक्सपिरियन्स व्यक्तिलाई एउटा ट्रायलमा एउटा दिँदा भयो नि, सबै किन दिनु पऱ्यो? ठिक हो, ट्रायलमा दिँदा भयो नि। अथवा तपाईँ इन्टरनेसनल बिडिङ कल गर्नुहोस् न, अरू पनि आउला, तपाईँको आफ्नो थैली बाँध्नुहोस् भनेको राम्रोसँग तपाईँले अग्रिमेन्ट गर्नुभयो भने समस्या पनि नहोला। किनभने अब यो जुन राष्ट्रवादी कुराहरूले गर्दाखेरि नै कतिपय कुरामा हामी अलिक पछि परेका छौँ जस्तो मलाई लाग्छ। अब एक हिसाबले हेरौँ भने गएको जुन 5-7 वर्षमा हाइड्रो पावरको जुन हिसाबले डेभलपमेन्ट भएको छ होइन, अब इन्डियन कम्पनीहरूले पनि आएर हाइड्रो पावरहरू डेभलप गरिरहेछ अनि त्यो राम्रो मोडलमा गएको छ। हाइड्रो पावरको म सोध्छु, तपाईँले पूर्वाधार बनाउनुपर्छ, अर्थतन्त्र चलायमान बनाउनलाई भन्नुभयो होइन। अब देशभरि बाटोहरू त बनाइरहेछन्, हरेक डाँडा हेऱ्यो भने सबै खुइलिसकेका, बाटो छ, पिचै पुगेका धेरै ठाउँमा त अहिले त होइन। नसोचेका ठाउँहरू पनि भने अब पुलहरू पनि अलिअलि बनाएका छन्। त्यो रोड चाहिने नै हो, कहाँ चाहिने हो, कति चाहिने हो, के हो यो? त्यो के छ भने त्यो प्लानिङ गरेर भएको छैन कि, त्यो प्लानिङ भएर कहाँ आवश्यक छ भन्ने कुरा प्लानिङ हुनु पर्यो। हजुर। अनि त्यसको लागि अब हामीले त के भनिरहेको छौँ भने एउटा यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अथोरिटी बनाउनुपर्छ। यहाँ अब के छ भने सांसदै पछि अथवा आफ्नो पहुँचको पछि नै त्यो जुन गल्तीबाट सांसदले प्रोजेक्ट झिकेर त्यसमा लगानी गराइरहेछ, त्यसले गर्दाखेरि त्यो आवश्यक छ छैन। कतिपय हामीले पढे त्यो पुल बन्यो तर त्यो पुलसम्म पुग्ने बाटो नै छैन होइन, त्यस्तो पनि हामीले देखेका छौँ। त्यो त अनावश्यक राज्यको सम्पत्ति खर्च भएको छ। अनि त्यसपछि हामीले अब यो पूर्वाधार एउटा कुरा हो, त्यसपछि हामीले एउटा अब हाम्रो युएसपी के चिजमा छ त्यो आइडेन्टिफाई गरेर त्यसैमा फोकस गर्नु पर्यो। हामी धेरैतिर हात नहालेर जुन कुरामा हामीले गर्न सक्छौँ जस्तो कि अब आइडेन्टिफाई भएका कुरा एउटा टुरिज्मलाई डेभलप गर्ने। टुरिज्म हाम्रो राम्रो छ, त्यसमा कुनै छैन, तर हामीले मार्केटिङ गरिरहेको छैन। टुरिज्मका अरू कति फेसिलिटिजहरू हामीले इन्फ्रास्ट्रक्चर टुरिज्मको पनि डेभलप गर्नुपर्ने हुन्छ। अनि एडभेन्चर टुरिज्मको यति सम्भावना छ। आइटी सेक्टर हाम्रो उदयमान एउटा राम्रो सेक्टर छ, त्यसको लागि हामीले अब एउटा कुरा कुनै आइटी पार्कहरू बनाएर बाहिरको कुनै इन्टरनेसनल कम्पनीहरू ल्याएर आइटी पार्क बनाउने एउटा सम्भावना छ आइटीमा हामीले डेभलप गर्ने। त्यसपछि हाम्रो सम्भावना हाम्रो यहाँ हावापानी हेर्दाखेरि एजुकेसन हब बनाउने सम्भावनाहरू छन्। एजुकेसनमा हामी फोकस गरेर इन्टरनेसनल लेभलका युनिभर्सिटीहरू ल्यायो अथवा युनिभर्सिटी भिलेज टाइपको कन्सेप्टमा, जस्तो दुबईमा एउटा छ युनिभर्सिटी भिलेज, त्यो टाइपको कन्सेप्टमा त्यो डेभलप गर्ने भने हाम्रा यो जुन युवाहरू पढ्नलाई बाहिर गइरहेछ त्योहरू पनि यहाँ रिटेन गर्ने पनि अवस्था हुन्छ। त्यसपछि हामी कहाँ सम्भावना छ हेल्थ टुरिज्मको, यतिका मेडिकल कलेजेसहरू हामी कहाँ खुला छ, राम्रो इन्फ्रास्ट्रक्चर छ, सबै छ, अरू पनि खोल्न तयार छन्। अनि त्यस्तोमा अब मेडिकल टुरिज्मलाई हामीले बढावा दिने सम्भावनाहरू देखेका छौँ। त्यसपछि कृषि, डेफिनेटली कृषि त अब, तर कृषिमा अब मेरो अलिकति फरक धारणा के छ भने कृषिमा हामीले अब जुन प्रोडक्टमा हामी कम्पिटिटिभ हुन सक्दैनौँ त्यो हामीले कृषि उत्पादन गर्ने कोसिस गर्नुको औचित्य छैन। भनौँ हामी अब धान उत्पादनमा हामी कम्पिटिटिभ छैन, तर हामीलाई छिमेकी मुलुक अथवा कतैबाट
राम्रो प्राइसमा पाउँछ पनि त्यो आयात गरौँ, बरु हामी त्यसको सट्टा अलिकति होइन स्ट्रबेरी लाउँ, त्यस्तो कुनै प्रडक्ट अलैँची राम्रो एक्सपोर्ट भएर चाहिँ त्यो प्रडक्टमा जाउँ, त्यस्तो कुनै अर्को प्रडक्टमा आइडेन्टिफाई गरौँ। आखिर हामीले कोसिस त यो गरौँ कि अब नेट हामीले जुन इम्पोर्ट गराएको छ त्योभन्दा बढी एक्सपोर्ट गर्न सकौँ त्यो प्रडक्टमा, अथवा बराबर हुन सक्यौँ भने पनि त्यो पनि हामीलाई त्यो बराबरै हो। त्यो कारणले जुन कम्पिटिटिभ छैन त्यो प्रडक्टमा हामी गयौँ भने हामी त्यसमा सक्सेसफुल पनि हुँदैन। अब त्यसबाहेक एग्रिकल्चर अनि आइटी टुरिज्म सबै भइसकेपछि अब म्यानुफ्याक्चरिङको कुरा, म्यानुफ्याक्चरिङकोमा पनि हामीले यो धेरै कुरा गर्छौँ कि हामीले अब एक्सपोर्ट बढाउनु पऱ्यो, म्यानुफ्याक्चरिङ गर्नु पऱ्यो। त्यसमा अब कच्चा पदार्थ आयात गरेर हामीले यहाँ प्रोसेस गरेर एक्सपोर्ट गर्छौँ भन्ने कुरा सम्भावना धेरै कम छ होइन। हामी एक्सपोर्ट गर्छौँ, एफडिआई भित्राउँछु, फरेन करेन्सी भित्राउँछु भन्ने कुरा गर्नलाई राम्रो हो, तर हामीले यो म्यानुफ्याक्चरिङमा फोकस गर्नुपर्छ। इम्पोर्ट रिप्लेसमेन्ट, जुन प्रडक्टहरू धेरै आयात भइरहेछ त्यो प्रडक्टलाई यहाँ हामीले कसरी कम्पिटेटिभ रूपमा उत्पादन गर्ने, सरकारले त्यसमा हामीलाई के सहुलियत दिने होइन, भन्सारतिरको सहुलियत होला अथवा केही अरू सहुलियत होला, मोनेटरी सहुलियत नदिए पनि पोलिसीगत सहुलियत हुनसक्छ। त्यस्तो केही पोलिसी दिएर हामी इम्पोर्ट रिप्लेसमेन्ट गर्न सक्यौँ भने मात्र हाम्रो सम्भव छ। इक्जाम्पलको लागि म एउटा दिन सक्छु, हाम्रो सिमेन्ट उद्योगलाई 5-6 वर्ष अघिसम्म हामी क्लिङ्कर आयात गर्थ्यौँ, सरकारले केही पोलिसी चेन्जेसहरू गर्यो, केही सुविधाहरू दिन्छौँ भन्यो, त्यो भएपछि सिमेन्टमा अब हामी आत्मनिर्भर भयौँ, अब निकासी पनि गर्दैछौँ। तर त्यही इम्पोर्ट रिप्लेसमेन्ट खालि सिमेन्ट होइन, अरू प्रडक्टको पनि हामीले आइडेन्टिफाई गर्नुपर्छ। हामीले भनिरहेको छौँ कि हामी 10 वटा यस्ता प्रडक्ट आइडेन्टिफाई गरौँ जो हामी आत्मनिर्भर हुन सक्छौँ फ्युचरमा, र त्यसलाई के सुविधा दिनुपर्छ। हुनसक्छ त्यो प्रडक्टको आयातमा रोक्नुपर्ने पनि हुनसक्छ। इक्जाम्पलको लागि सरकारले एनर्जी ड्रिङ्क इम्पोर्ट रोक्यो, रेडबुलको प्लान्ट आइसक्यो नेपालमा, इन्टरनेसनल ब्रान्ड चाहिँ आयो, त्यसले अब के गर्ने, राम्रै गर्यो नि इम्पोर्ट त्यो रोक्दाखेरि। अब इम्पोर्ट रेस्ट्रिक्सन गर्दाखेरि अब उपभोक्ताले क्वालिटी प्रडक्ट नपाउने भन्ने पनि आशय होइन, पाउनुपर्छ उपभोक्ताले होइन। अब त्यसमा अब इम्पोर्ट ब्यान नगरे भने अलिकति ड्युटी बढाएर त्यसलाई त्यो गर्ने हो। अब जसले अब त्यस्तो उसले विदेशी प्रडक्ट युज गर्नु छ, महँगो पनि तिर्न तयार छ भनेपछि त्यो कुनै त्यो भएन। तर त्यो प्रोटेक्सन दिने हो भने यहाँ पनि त्यो उद्योगहरू फस्टाउन सक्छ। त्यो हिसाबले हामीले एउटा यो मेक इन नेपाल स्वदेशी कार्यक्रम हामीले सञ्चालन गरिरहेको छौँ 3 वर्षदेखि नेपाल उद्योग परिसङ्घमा। त्यो मेक इन नेपाल स्वदेशीको एउटा फरक म तपाईँलाई भन्छु, जेनरली सबैजना कन्फ्युज हुन्छ मेक इन नेपाल र मेड इन नेपालमा फरक के फरक? यो फरक छ। मेड इन नेपालमा नेपालमा बनेको भनेको, मेक इन नेपाल हामी भन्छ नेपालमा बनाउनु पर्यो भनिरहेको छौँ। हामी इम्पोर्ट रिप्लेसमेन्टको कुरा गरिरहेछौँ। नेपालमा बनिसकेको प्रडक्ट त बनिराखेकै छ। अभियान पनि चलाइरहनु भएको छ तपाईँहरूले, कुन लेभलमा पुगेको छ, त्यसको चाहिँ नि कसरी अगाडि बढ्छ, के देख्नुहुन्छ सम्भावना? त्यसमा यो भन्छु मैले, पहिलो कुरा त हामीले यो सुरु गरे मेक इन नेपाल स्वदेशी भनेर क्याम्पेन सुरु गरे। यो हाम्रो सरकारले पनि अपना तोलिएको छ र उद्योग मन्त्रालयको सहकार्यमा हामीले यो चलाइराखेको कार्यक्रम हो। यसको मुख्य उद्देश्य भनेपछि बेसिक अब एज अ हेर्ने हो भने यो नेपालमा उत्पादन गर्नु पर्यो, स्वदेशी प्रडक्ट पनि क्वालिटी प्रडक्ट बन्छ र हामी सकेसम्म स्वदेशी प्रडक्ट युज गरौँ भन्नेको एउटा अवेरनेस क्रिएट गर्ने एउटा हो। त्यसबाहेक हामीले एउटा अन्तर्राष्ट्रिय एजेन्सीलाई लगाएर एउटा स्टडी गरेर यसका यो पोलिसी इन्टरभेन्सन्सका पनि आइडेन्टिफाई गरेका छौँ। 7 वटा पिलर, त्यसका 34 वटा इन्टरभेन्सन्स पनि आइडेन्टिफाई गरेका छौँ जो सरकारले गर्नुपर्छ, सो द्याट हामी कहाँ यो इन्डस्ट्रिजहरूको रजिस्ट्रेसन बढोस्, त्यसले रोजगारी सिर्जना गरोस्, त्यसबाट अल्टिमेटली हामीले इम्पोर्ट रिप्लेसमेन्ट गरेर निकासीमा गर्न सक्छौँ। यसका लागि हामीले विभिन्न स्किल रिलेटेडदेखि लिएर एननिएमका रिलेटेड लिएर विभिन्न पोलिसी डिस्कोर्सहरू गरिरहेछौँ गभर्मेन्टसँग, र धेरै कुराहरू बिस्तारै आइराखेका छन्। बिस्तारै अलिकति हाम्रो प्रक्रिया स्लो छ, तर धेरै कुराहरू आइराखेका छन्। त्यो कारणले यो त्यसमा हामीले एउटा ट्रेड लोगो पनि डिजाइन गरेका छौँ स्वदेशीको भनेर, त्यसको हामीले कलेक्टिभ ट्रेडमार्कको लागि पनि अप्लाई गरेका छौँ, सो द्याट अब त्यो लोगो जुन हाम्रो नेपाली प्रडक्ट जुन हाम्रो मेम्बर हुन्छ स्वदेशीको, त्यसको प्रडक्टमा त्यो लोगो लागेको छ भने त्यसले एउटा क्वालिटीलाई सिग्निफाई गर्छ भन्ने कुराको हामीले प्रयास गरिरहेछौँ। त्यसको लागि हामीले एउटा स्ट्रिक्ट गाइडलाइन्स बनाएर, कमिटी बनाएर कुन प्रडक्टलाई हामीले दिन मिल्ने त्यो लोगो भन्ने कुराको पनि हामीले सुरुवात गरिरहेका छौँ। त मतलब अब यो 3 वर्ष भयो हामीले चलाइराखेको, अब धेरै नै उपलब्धि भयो भन्ने त छैन, तर एउटा अवेरनेस मेक इन नेपाल गर्नु पर्यो भन्ने कुराको अवेरनेस चाहिँ आएछ। नेपालमा उत्पादन गर्नु पर्यो
होइन स्वदेशी प्रडक्ट पनि क्वालिटीको हुन्छ भन्ने कुरा अवेरनेस आएको छ। त्यो हिसाबले हामी अगाडि बढाइरहेका छौँ। हाम्रो प्रसारण लाइन बनाउने भनेर एमसिसीको आयो, अब उसले काम अगाडि बढाउन सके छैन, किनभने हाम्रो समाजमा एउटा त अब जग्गा पाउन गाह्रो, ठाउँ नछोड्ने, अब सरकारले पनि पुस गरेर देखिँदैन। तपाईँले कसरी हेर्नु भएको छ? सिएनआई जस्तो संस्थाले त्यसमा के गरिरहेको छ? होइन, त्यसमा के गरिरहेको छु भने धेरै कुराहरू समस्या के छ भने त्यो हाम्रो प्रावधानहरू ऐन नियमहरू धेरै पुराना छन्। त्यसको कारणले सरकारले त्यो लिन सकिराखेको पनि छैन। होइन, अब जस्तो उद्योगहरू लगाउने पनि जग्गा हदबन्दीका कुराहरू छन्, जमाना पहिला आएका नियमहरू छन्। अब यस्तोमा त यो जुन सरकारका भनौँ न राष्ट्रिय महत्त्वका प्रोजेक्टहरू छन् त्यसमा त सरकारले त्यो अधिग्रहण गर्ने हो, होइन, अधिग्रहण गरेर मुआवजा दिने हो। त्यसको लागि यो पर्याप्त कानुन त छ, तर त्यो एन्फोर्सेबल त्यति गर्न सकेको छैन भन्ने हो। त्यसको एउटा कारण एउटा यो पनि छ कि अब यो पोलिटिकल स्टेबिलिटीले पनि अलिकति असर परिराखेको हुन्छ, किनभने यो कानुनहरू एन्फोर्स गर्नलाई पनि अलिकति स्टेबल गभर्मेन्ट भयो भने सजिलै। होइन, स्टेबल गभर्मेन्टको कुरा त तपाईँ संसारमै हेर्नुहोस्, सबै ठाउँमा पोलिटिकल इन्स्टेबिलिटी छ। तपाईँ बेलायतकै कुरा गर्नुहोस्, राजनीतिक स्थायित्व नभए पनि आर्थिक स्थायित्व देखिन्छ। तपाईँलाई के लाग्छ यहाँ समस्या के हो? हाम्रो ब्युरोक्रासीको समस्या हो कि पोलिटिसियनहरूले कुरै बुझ्न नचाहेको? किनभने तपाईँहरू त हरेक दिन उहाँहरूसँग भेटघाट कुराकानी हरेक प्रोग्राममा तपाईँहरूसँग हुनुहुन्छ, तपाईँहरूले सुझावहरू पनि लेखेरै दिने गर्नुभएको छ पोलिसीको सबै हिसाबले। किन भइरहेको छैन यहाँ चिजहरू? के हो कुरो? किन भइरहेको छैन भन्ने कुरा यसो छ कि फर्स्ट थिङ त एउटा कुरा त ऐनहरू धेरै पुराना छन्। त्यो देशहरूमा अब यो मोडर्न लजहरूमा गइसके, हामी अहिले पनि हामी 2021-25 सालका ऐनहरूमा चलिरहेको छौँ, त्यो सबै चेन्ज गर्नुपर्ने हुन्छ। त्यो कारणले यहाँ दुईवटा कुरा छ कि नीति र नियत दुइटै हुनु पर्यो। होइन, दुइटै छैन अहिलेको अवस्थामा हामीले हेर्दाखेरि नीति त छँदै छैन, नियत केही हदसम्म छ। अब हामीले पोलिटिकल लिडरसिपमा कुरा गर्दाखेरि पनि एउटा तहको एउटा अन्डरस्ट्यान्डिङ त आइसकेको छ कि आर्थिक विकास नभइकन हाम्रो पोलिटिकल फ्युचर हाम्रो पनि छैन भन्ने कुरा पनि अलिअलि अन्डरस्ट्यान्डिङ देखिँदैन। व्यवहारमा त आउन सकेका छैन। यो के छ भने हामीसँग कुरा गर्दाखेरि बुझ्या छ, हरेक पोलिटिकल लिडरले बुझाएको छ कि आर्थिक विकास त हुनैपर्छ, होइन, तर यो के छ भने एउटा कुरा मात्रै हुनुपर्छ, अरूको आफ्नो होइन, देशकै विकास हुनुपर्छ भन्नेमा त छ। किन देशको विकास भएन आफ्नै मात्र भएर त कसैलाई पनि पुग्दैन, होइन, चाहे पोलिटिकल होस्, चाहे उद्योगिक व्यवसाय होस्, चाहे कोही होस्, आफ्नो मात्र विकास भएर हुँदैन। त्यो अब देशकै विकास हुनुपर्छ भन्ने कुरा त एउटा रियलाइजेसन त आएको छ। नेपालमा एफडिआई आकर्षित गर्न के कस्ता कदमहरू आवश्यक छन्? सम्भावित वुड बी इन्भेस्टर्सलाई चाहिँ नि कसरी उनीहरूलाई आकर्षित गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ? केही त तपाईँले पक्कै गर्नुभयो होला, सोच्नुभयो होला। अब यसो छ कि यो लगानी सम्मेलन भनेपछि अब यो लगानी ल्याइहाल्ने भन्ने अलिकति सोचमा अलिक फरक छ। त्यो लगानी ल्याइहाल्ने भन्ने हाम्रो लगानी सम्मेलन गर्दैमा लगानी आइहाल्छ भन्ने पनि होइन। लगानी आउने भनेपछि एउटा लङ रन प्रोसेस हुन्छ। र लगानी सम्मेलन भनेपछि त एउटा कुरा हामीले यो अन्तर्राष्ट्रिय रूपमा प्रोजेक्ट गर्ने हो कि हामी लगानीको लागि तयार छौँ, हामी कहाँ यस्तो यस्तो हामीले सुविधाहरू दिएको छ, हाम्रा एनईएले यस्ता प्रोभिजन गरेको छ। र अर्को कुरा तपाईँले क्ल्यारिफाई गरौँ, यो लगानी सम्मेलन भनेपछि यो विदेशी लगानी ल्याउनलाई मात्रै होइन, यो स्वदेशी लगानीको लागि पनि हो। त्यो क्ल्यारिटी छ, विश्वास बढाउने पनि कुरा हो। गभर्मेन्टसँग क्ल्यारिटी छ। यो लगानी सम्मेलन भनेपछि स्वदेशी लगानीको लागि पनि हो, विदेशी लगानीको लागि पनि हो। खालि यो विदेशी लगानी ल्याउनलाई भन्ने होइन, होइन, त्यसको लागि अब त्यो वातावरण बनाउने, वी आर रेडी फर इन्भेस्टमेन्ट भन्ने एउटा के छ भने मेसेज दिने हो। त्यसपछि जुन आउँछ, जसले हेर्छ, बाहिरबाट आउनेले पनि हेर्छ, यहाँ हाम्रो गभर्मेन्टले पनि प्रोजेक्टहरू सोकेस गरेछ, निजी क्षेत्रले पनि आफ्ना केही प्रोजेक्टहरू सोकेस गरिन्छ। त्यो निजी क्षेत्रकै अरूले कसैले सोचिरहेको हुन्छ म यस्तो प्रोजेक्टमा गर्न चाहन्छु भने उसको लागि पनि आइडेन्टिफाई गर्ने अपर्च्युनिटी हो। विदेशीले पनि आएर हेर्छ, बुझ्छ, त्यसपछि कुनै आएर तुरन्तै भोलिदेखि म गरिहाल्छु भन्ने पनि हुँदैन। त्यसपछि उसले विचार गरेर हाम्रोबाट पनि अलिकति इनिसिएटिभ हुन्छ, फलोअप हुनु पर्यो। तपाईँले अघि जुन भन्नुभयो कि चाहिने नीति पनि छैन, नियत पनि खासै देखिँदैन, केही हदमा होला पनि भन्नुभयो। अब त्यही नभइकन यो लगानी सम्मेलन गरेर अनि फाइदा चाहिँ के त? खालि गर्नको लागि मात्रै हो? नीतिका केही संशोधनहरू त प्रक्रियामा हालेका छन्, सम्पूर्ण होइन, जस्तो कि यो हाम्रो भूमि सम्बन्धी केही अप्ठ्याराहरू जुन अहिले तपाईँको हदबन्दीभन्दा बढी जग्गा भएको खेतो राख्न नपाउने प्रावधानहरू छ, त्यस्ता वन सम्बन्धी केही कुराहरू,
अनि यो फिट्टा सम्बन्धी केही प्रावधानहरू हैन, रिप्याट्रिएसन अफ फन्ड्सको कुराहरू, त्यो सब केही कुराहरूमा त संशोधन लगिया छन्। इमिडिएट जरुरी देखिएका संशोधन गर्ने भन्ने प्रक्रियामा गएका छन्। अनि त्यसपछि पहिला पनि हाम्रो जुन फिट्टाहरू संशोधन भएको छ त्यसबाट पनि केही राम्रा कुराहरू भएकै छन्। त्यसमा विदेशी लगानीकर्तालाई त्यस्तो समस्या छैन। तर यो जुन जग्गाको वनको छ यो विदेशीको पनि अलिकति समस्या थियो, हाम्रो स्वदेशी लगानीकर्ताको पनि समस्या थियो। त्यो संशोधन गर्ने प्रक्रियामा अगाडि बढेकै छ। त्यो कारणले त्यो अब नीति संशोधन त गर्नुपर्छ, त्यसमा कुनै डिनायल छैन। तर इमिडिएट जरुरी चाहिँ प्रक्रियामा गएको छ। त्यसको अलावा सरकारले अब यो एउटा BIA को टेम्प्लेट बनाएको छ, बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट भनेर। त्यो टेम्प्लेट सायद अब मन्त्री परिषदबाट पास हुने प्रक्रियामा छ। त्यो भए पनि विभिन्न देशहरूसँग त्यो एग्रिमेन्ट भयो भने त्यो पनि एउटा फरवर्ड मुभिङ स्टेप हुन्छ। त्यसपछि हाम्रो डबल ट्याक्सेसन अभोइडेन्सको पनि त्यो कुरा भइराखेको छ, कुन देशहरूसँग गर्ने, कसरी गर्ने भन्ने कुराहरू। त्यो कारणले यो के छ भने एउटा कुरा यसलाई हामीले लगानी आइहाल्छ भन्ने पनि नआए पनि अथवा एउटा बिस्तारै त्यसले मेसेज दिँदै जान्छ र यसकोले गर्दाखेरि जुन हामीले सुधार गर्न सक्छौँ एन्डमा त्यो पनि त बेनिफिट भइहाल्छ। विगतका वर्षहरूको तुलनामा अलिकति बजेट मस्यौदामा प्रक्रियामा उल्लेखनीय प्रगति गर्ने भनेको छ हैन। त्यो हिसाबले सङ्घीय बजेटको तयारी पनि भइरहेछ। अब किन वैशाखमा त ल्याउनु पर्यो। के तपाईँलाई चाहिँ विश्वास लाग्छ कि यो अहिले जुन सर्टेन परिवर्तनहरूको कुरा सरकारले गरिरहेछ, सरकारले दाबी गरे जस्तै त्यसले सरकारी खर्चमा वृद्धि गर्ने, खास गरी पुँजीगत खर्चमा अनि अरू कुराहरू परिवर्तन हुने त्यस्तो सम्भावना देख्नुहुन्छ तपाईँ? अब अहिलेको अवस्थामा त देखिया छैन, किनभने यसमा खालि यो अब बजेट ल्यायो अनि त्यो खर्च भएन भन्ने कुरा हामी वर्षौँदेखि भइराखेको छ। यसको स्ट्रक्चरल समस्या कहाँ छ भन्ने कुरा कुनै आइडेन्टिफाई भएको छैन जस्तो मलाई लाग्छ। होइन, त्यो आइडेन्टिफाई नहुन्जेलसम्म त्यो अर्को वर्ष पनि कुरामा त गर्छु भन्ने हो, नगर्ने त किन हो? बजेट प्रोभाइडेड छ, हामी खर्च गर्छु भने हो, गर्ने नै हो। तर अब त्यो सिस्टमले गर्न सकिरहेको छैन। त्यो स्ट्रक्चरल प्रब्लमलाई आइडेन्टिफाई गरेर सुधार नगर्ने हो भने हामीले यो बजेटको हामी त्यही अवस्था भनौँ, चालु खर्च त खर्च हुन्छ सबै, त्यसमा कुनै त्यो भएन। मुख्य कुरा पुँजीगत खर्चमा जुन हामीले समस्या छ नि त्यसमा कुनै चेन्ज आएछ जस्तो लाग्दैन मलाई। आगामी बजेटमा निजी क्षेत्रको प्राथमिक अपेक्षाहरू के हो र नयाँ बजेटमा सुधारका लागि CNI ले अथवा निजी क्षेत्रले चाहिने पहिचान गरेका यो विशेष क्षेत्र हो, यो पोलिसी हो भनेर भन्नु पर्यो भने के हो? अनि यसो छ कि हामीले मेजरली त अब यो ओभरअल नीतिको हिसाबले बनाएर दिन्छौँ। यो भन्सार घटाउने बढाउने भन्दा पनि ओभरअल पोलिसीकै दिन्छु र त्यो पोलिसीहरूलाई फेरि इम्प्लिमेन्टेसनमा लाने पनि एउटा ठुलो समस्या छ। बजेटमा घोषणा हुन्छ तर इम्प्लिमेन्ट हुँदैन, त्यो समस्या छ। त्यसको लागि पनि हामीले यो बजेट वाच जस्तो एउटा कार्यक्रम गरिरहेको छु जसमा हामीले सरकारलाई झकझकाइरहेको हुन्छौँ बजेट इम्प्लिमेन्टेसनको लागि। र हामीले गर्नुपर्ने देखेको कुराहरू भनेपछि यो जुन अघि नै मैले भने जस्तो कि यो एउटा इन्फ्रास्ट्रक्चरमा खर्च गर्ने फोकस अनि त्यसको लागि अब प्रक्रियाको कुरा छ। हामी कहाँ के सिस्टम छ भने टेन्डर कल गर्छौँ, हामी बजेट आइसकेपछि बल्ल टेन्डर कल गर्छौँ, त्यसपछि त्यो टेन्डरको त्यो फाइनल हुँदै 6 महिना गइसकेको हुन्छ अनि त्यसपछि बचेको 6 महिनामा खर्च गर्ने। त्यो कारणले हामीले यो कुरा गरिरहेको हुन्छ कि खर्च हुन सकेन, त्यसलाई कसरी म्यानेज गर्ने हो भन्ने हो। दोस्रो हाम्रो धेरै ठुलो समस्या एउटा के छ भने हामी लोएस्ट बिडरलाई मात्र अवार्ड गर्छौँ। अब सरकारको एस्टिमेटले 100 रुपियाँ देखाइरहेको हुन्छ, बिडरले 40 रुपियाँ बिड गरिरहेको छ र हामी त्यसलाई अवार्ड गरिरहेको छौँ। हामीलाई पनि थाहा छ कि त्यो 40 रुपियाँमा बन्दैन, हुनेवाला छैन, होइन। त्यसको लागि पनि फर्मुलाहरू छन्, जसले एकदमै लो बिड गरे उसलाई पनि नदिने, बढी बिड गरे उसलाई पनि नदिने, त्यो टाइपका कुराहरूमा अलिकति। यो टुरिज्म विकासको लागि हामीले अलिकति हाम्रो मार्केटिङ गर्नु पर्यो अन्तर्राष्ट्रिय रूपमा, होइन। अब हामीले सायद भ्रमण दशक घोषणा गरेको थियो कि के गरेको थियो, तर त्यसमा कुनै काम भएन, होइन। अनि केही अरू कुराहरू जस्तो अब यो IT सेक्टर हाम्रो राम्रो ग्रो गरिरहेछ भने IT सेक्टरहरूलाई अलिकति केही सहुलियत दिने हो करहरूमा, झन् ग्रोथको सम्भावनाहरू आउँछन्। अनि त्यसपछि तपाईँको यो एग्रिकल्चरमा अब हामीले एग्रो प्रोसेसिङ इन्डस्ट्रीलाई डेभलपमेन्ट गर्नलाई केही हामीले यो प्रोत्साहन दिने सरकारले कसरी दिने हो?
त्यो टाइपका कुराहरूमा अलिकति हाम्रो अहिले यो बनिराखेको छ, सम्पूर्ण कसरी हुन्छ कलेक्सन भइराखेको छ नीतिहरूको। विश्वमा पनि एक किसिमको आर्थिक मन्दी छ, अब यहाँ पनि मन्दी नै चलिरहेछ र कतिपय कुराहरू चाहिँ नि यो अर्थतन्त्रको आर्थिक कुराहरूमा सिफ्ट पनि भएको छ। मूल्य वृद्धिको दबाब छ भनौँ न, मुद्रास्फीतिको दबाब छ, अनि त्यो सप्लाई चेन म्यानेजमेन्टमा डिस्टर्ब पनि भइरहेछ। नेपालको औद्योगिक क्षेत्रले चाहिँ कसरी अलिकति फ्लेक्जिबल भएर कसरी चाहिँ नि अलिकति लङ टर्ममा बाँच्छु भन्ने, सस्टेनेबिलिटी कसरी इन्स्योर गर्ने, दिगोपनको सुनिश्चितता कसरी गर्ने भन्ने विषयमा हाउ आर यु वर्किङ, के सोच्नु भएको छ? होइन, अहिले त सोच्नुपर्ने भनेपछि अब जुन यो अन्तर्राष्ट्रिय रूपले गर्दा र जुन हाम्रो देशको अर्थतन्त्रमा त्यसको असर परेछ त्यसबाट कोही अछुतो रहन सक्ने छैन। तर यो अवस्थामा पनि अब यो के हुन्छ भने अब यो इन्डिभिजुअल कुनै उद्योग अथवा त्यो उद्योगीको प्लानिङले हुने चिज पनि होइन। अहिलेको अवस्थामा त जुन गभर्मेन्टले इनिसिएटिभ्सहरू लिन्छ, जस्तो कि अब रिसेन्टली ब्याज घटाउने इनिसिएटिभ ल्याएको छ, त्यस्तै कि अलिकति पोलिसीहरू लुजन गरेर अलिकति यो अर्थतन्त्र चलायमान गराउने हो भने हामी उद्योगी व्यवसाय त्यसैको वेटिङमा छौँ कि यो सरकारले केही पोलिसिजहरू ल्याउँछ र यो अर्थतन्त्र चलायमान हुन्छ भन्नेमा छौँ। तर त्यस्तो कुनै त्यो अब होइन, एकछिनलाई बिर्सिनुहोस्, तपाईँ निजी क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँको आफ्नो कम्पनीमा तपाईँको आफ्नो प्राथमिकताहरू छन्, तलब खुवाउनु पर्ला, अरू खर्चहरू होलान् होइन, तपाईँले आफ्नो ग्रोथ गर्नै पर्ने हुन्छ। सरकारले आफ्नो ढङ्गले अलि ढिलै काम गर्ला। जस्तो तपाईँ बहुराष्ट्रिय कम्पनीहरूको कुरा गर्नु हो भने नर्मल्ली उनीहरूले राम्रै गरेर देखिन्छ होइन, सप्लाई चेनमा कसरी कन्ज्युमर घट्या छ, उसको उपभोक्ता घट्या, तर उसले चाहिँ नि सर्भिस दिएर हुन्छ कि प्राइस बढाएर हुन्छ कि नयाँ प्रडक्ट थमाएर हुन्छ कि उसले आफ्नो प्रफिट चाहिँ बढाएकै देखिन्छ होइन। भने जस्तै तपाईँले यस्तो कुराहरू तपाईँले गर्नको लागि आफ्नो संस्थामै अथवा निजी क्षेत्रले अरूले गरेका नि केही उदाहरणहरू यसरी गर्ने भन्ने चाहिँ फर्गेट द गभर्मेन्ट फर अ वाइल, हाउ टु सर्भाइभ, हाउ टु बी रिजिलेन्ट, हाउ टु म्यानेज द्याट सप्लाई चेन म्यानेजमेन्ट, यसमा अलिकति भन्नु। यसमा त यसो छ कि अहिलेको अवस्थामा उद्योगहरूले अलिकति खर्च घटाएर नै आफ्नो सस्टेन गरौँ भन्ने मोडमै हुनुहुन्छ। किनभने अब यसो छ कि अब चलिरहेको 30-40% क्षमतामा छ, तर खर्च त्यो जति छ त्यति पुरा नै छ। यस्तोमा त एक हिसाबले त निजी क्षेत्र त सस्टेन कसरी गरौँ, यो 1 वर्ष 2 वर्षको यस्तो साइकल आउँछ टाइममा, अनि यसमा सस्टेन गर्न सक्यो भने त्यही मोडमा छ मात्रै। त्यसमा के छ भने अब तपाईँको माग जबसम्म बढ्दैन त्योसम्म उद्योगी व्यवसायले धेरै गर्ने सम्भावनाहरू देख्दैन। त्यसमा त अहिले कसरी सर्भाइभ गर्ने, खर्च अलिक कम गरेर घटाएर सर्भाइभ गर्ने मोडमा, सर्भाइभल मोडमा छौँ हामी। मैले केही उद्योगहरू देखेको छु जसले चाहिँ यस्तो बेलामा एउटा त त्यसलाई कसरी अपर्च्युनिटीमा कन्भर्ट गर्ने, जस्तो कतिपय होटलहरू रिसोर्टहरू बिक्रीमा भए, जसले पाए त्यो असाध्यै कौडीको भावमा लिएको अवस्था छ। कतिपय जग्गा जमिनहरू सस्तोमा लिएर आफूलाई सजिलो बनाउने। म अस्ति रिलायन्स टेक्सटाइल इन्डस्ट्रीमा पुगेको थिएँ विराटनगर, त्यहाँ मैले हेरेँ उहाँले चाहिँ नि यस्तो आधुनिक युनिटहरू थप्नु भएको छ धागोको होइन, अरू नयाँ धागो नयाँ सप्लाई गर्ने उसमा उहाँहरू जानुभएको छ। भने मतलब केही इनोभेसन, नयाँपन, केही डिस्ट्रप्सन, केही नयाँ ठाउँमा पुग्ने, नयाँ ढङ्गले काम गर्ने भने जस्तो यस्तो बेलामा कसरी जानुपर्ने हो निजी क्षेत्र। फर्गेट एबाउट द अघि भने जस्तो सरकारले गरेन अरे अथवा ढिलो गर्छ, उसलाई कुरेर त तपाईँ हामी चल्न सक्दैनौँ। त्यो चाहिँ के हुन्छ, तपाईँ के देख्नु भएको छ? केही अझ राम्रो उदाहरण छन् भने, किनभने हामीले त अर्थतन्त्र भनेको त आशा पनि हो नि, होप। त्यो होप, त्यो आशा फिर्ता ल्याउनलाई, सकारात्मक कुरा फिर्ता ल्याउनलाई निजी क्षेत्रको हिसाबले तपाईँले कसैले गरेको राम्रो कुरा छ भने त्यो सेयर गरिदिनुहोस्, नभए पनि के गर्न सकिन्छ त्यो चाहिँ भन्नु। अब यसो छ नि, अब गर्ने भनेको खालि खर्च कटाउने मात्रै कुरा नगरिदिनुहोस् भने मैले। अनि होइन, यसो छ कि गर्नलाई त गरेकै छ। जस्तो कि अहिले हामीले डेटा हेर्ने पनि अलिकति अब स्टिलको एक्सपोर्ट बढेको छ। ओके होइन, उद्योगी व्यवसायले यहाँको मार्केट नभएपछि स्टिल इन्डियाको मार्केट एक्सप्लोर गरिराखेको छ, सिमेन्टको एक्सपोर्ट बढिराखेको छ होइन। त्यस्ता गरेर एक्सप्लोर गरेर कसरी हामीले आफ्नो खर्च मेन्टेन गर्ने भन्ने इनिसिएटिभ त लिइराखेको छ निजी क्षेत्रले होइन। तर अल्टिमेटली त डोमेस्टिक मार्केटै चलायमान हुनुपर्छ होइन। जस्तो कतिपय एसेम्ब्लिङ प्लान्टहरू त आयो नि त, हिरोको आयो, हाम्रो बजाजको पनि आयो क्यारे, अनि
अब यसो छ कि त्यो असेम्ब्लिङ प्लान्ट आयो भनेपछि त्यसमा अब यो गभर्मेन्टको ड्युटीको सुविधा छ भनेर आयो ओके हैन, र यो कुनै अब यो भनौँ न यो 1-2 वर्षको आर्थिक मन्दीलाई भनेर आएको होइन, यो पहिलादेखि प्लान भएर इन प्रोसेसहरू आएका हुन्। अनि नयाँ उद्योगहरू पनि आएका छन् जसमा गभर्मेन्टले सहुलियत केही दियो। कसरी दियो भन्ने कुरा जस्तो अब एउटा टायल उद्योगमा 2 वर्ष अघिको बजेटमा इम्पोर्ट ड्युटी बढाइदियो हो सरकारले। हो त्यो बढाइसकेपछि दुईवटा त उत्पादनमा आइसक्यो, 4वटा प्रोसेसमा छन् हैन। त्यसमा एउटा विदेशी लगानी पनि आएको छ त्यो कजारियाको विदेशी लगानी गरेर 50% आइरहेछ हैन। त्यो कारणले अब यो गभर्मेन्टकै अल्टिमेटली अधिक डिपेन्ड गर्छ गभर्मेन्टको सपोर्ट हैन। अब नयाँ इनिसिएटिभ भनेपछि त यसो छ कि अब आफ्नो उद्योग चलाइराख्नलाई केही न केही त गरिराखेको छ सबैले, तर त्यो सर्भाइभ गर्नेलाई मात्र गरिरहेछ भन्ने अवस्था छ अहिले। आशाको कुरा, इनोभेसनको कुरा र कसरी जाने भन्ने कुरा तपाईँलाई पुस गरिरह्यो भने नेपाली थुप्रै युवाहरू अब देश छोडेर गइरहेछन्। नेपालमा भविष्य छैन भन्ने त्यो एउटा भाष्य निर्माण भएको छ न्यारेटिभ। अब हामी अब निजी क्षेत्रको मान्छेहरूले त कसरी उनीहरूलाई यहाँ रिटेन गर्ने, इन अ वे जाउन्, पढुन्, फर्किउन्, अब अथवा बसुन्, यहाँ पैसा पठाउन्, त्यो एउटा पाटो छ, सिक्काको पोजिटिभै होला त्यो पनि। तर अर्को पाटो हामीलाई पनि त मेन पावर चाहियो, हामीले पनि उद्यमी चाहियो हैन। उनीहरूलाई त हामीले ठाउँहरू त देखाउनु पर्यो, सिकाउनु पर्यो, यसरी गऱ्यो भने हुन्छ भनेर। त्यस कारण चाहिँ मैले अलिकति तपाईँबाट यो झार्न खोजेको कुरा के भने के छ त्यस्तो जुन चिज चाहिँ अझै पनि अपर्च्युनिटीहरू छ देशमा, यहाँ छ भन्ने कुराहरू केही त होला नि त, त्यो भनिदिनुहोस् न। यो होइन अपर्च्युनिटी त गर्नेलाई त यहाँ धेरै अपर्च्युनिटी जस्तो हैन, जस्तो कि अब एउटा कुरा होइन कसैले ल्यायो हाम्रो अब एउटा फुड मान्डु आयो एउटा हैन, हिमालयन जावा छ, गर्नेले एउटा नयाँ कुरा सुरु गर्यो, त्यो भइराखेको छ, पठाओ आयो हैन। अब त्यो हिसाबले अनलाइन मार्केटिङको अहिले सम्भावना छ, दराजहरू चलिराखेको छ, तपाईँले प्रोडक्ट्सहरू अनलाइन बेच्न सक्नुहुन्छ हैन। पठाउ चलाउनलाई त तपाईँसँग एउटा मोटरसाइकल भयो भने तपाईँले पठाउ चलाउन सक्नुहुन्छ हैन, गर्नेलाई छ। तर यहाँ अहिले समस्या यो अपर्च्युनिटी छैन भनेर जाने भन्दा पनि बाहिर जाने नै हो भन्ने एउटा त्यो भएको छ कि। अस्ति मात्र हाम्रो प्रधानमन्त्रीसँग कुरा हुँदाखेरि उहाँले भनिराखेको थियो, उहाँ सुदूरपश्चिम कहाँ जानुभएको छ, एकजना त्यो राम्रो स्कुलमा टिचरै रहेछ हैन, महिनाको 70,000 रुपियाँ स्यालेरी छ, राम्रै घर चलाएछ, तर उहाँलाई विदेशै जानु छ हैन। अब यो के भएछ भने पल्लो घरको गएको छ, हाम्रो घरको गएको छैन भन्ने हिसाबले, अथवा के कारणले हो अहिले राम्रो ब्याङ्कमा जागिर खाएकोले पनि विदेशै जान्छु भन्ने हो भनेको। त्यो एउटा विदेशको आकर्षण अनि यहाँको भविष्य नदेखेको, हामीले देखाउन नसकेको, भविष्य नदेखेको हो कि आकर्षण हो भन्ने कुरा पनि हो, त्यो दुइटैले पनि एउटै त्यो राखेको पनि हुन्छ। यहाँ मतलब यहाँ भविष्य हुँदा पनि जानेहरू धेरै छन्। यसो पनि हो नि, तपाईँहरू जस्तो एउटा व्यावसायिक क्षेत्रमा राम्रो गरे मान्छेहरूले नै बर्बाद छ, गर्न गाह्रो छ, इन्भाइरोमेन्ट छैन, नीति र नियत दुइटै ठिक छैन कि भन्ने डाउट गरिरहेपछि युवाहरूलाई त त्यसले त फ्रस्ट्रेसनै ल्याउने भयो नि होइन। यसो छ कि त्यसमा अब यसो छ कि हामीले यो अब भइराखेकोमा हामीले गरिराखेकै हो, उद्योग व्यवसाय नयाँ उद्योग लगाइराखेकै हो होइन। मैले पनि 1 वर्ष अघि एउटा यो एडिबल ओइलको उद्योग थपेकै हो होइन, त्यो नगरेको भन्ने होइन। तर हाम्रो प्रयास चाहिँ के छ भने यो समग्र रूपमा सुधार गरेर लानु पर्यो होइन। पुराना ऐनहरू पनि संशोधन गर्नु पर्यो, सिस्टमहरू पनि संशोधन गर्नु पर्यो होइन। अब ब्युरोक्रेसीको पनि सोच पनि अलि चेन्ज हुनु पर्यो, पोलिटिकल लिडरसिपको सोच पनि चेन्ज हुनु पर्यो। आर्थिक विकासको जब सबैजनाले आर्थिक विकासको कुरा गर्न थाल्छ अनि मात्र आर्थिक विकास अगाडि बढ्छ भन्ने होइन। जस्तो सरकारले अहिले यो पूर्वाधार विकास परियोजनामा एकदम महत्त्वपूर्ण योजनाहरू घोषणा गरेका छ। त्यसमा चाहिँ नि यो आयोजनाहरूले औद्योगिक परिदृश्यलाई कसरी प्रभाव पार्ने देख्नुहुन्छ र त्यसको कार्यान्वयनमा निजी क्षेत्रको भूमिका कहाँनेरि कसरी देख्नुहुन्छ? अब पूर्वाधारमा यसो हुन्छ कि पूर्वाधारमा अलिकति के हुन्छ भने डिपेन्डिङ अन द परियोजना त्यो हुन्छ। अनि कतिपय परियोजनामा त्यो वायबल हुँदैन, त्यो अब
निजी क्षेत्र त्यसमा इन्भल्भ हुन सक्छ कि सक्दैन भन्ने प्रश्न उठ्छ। जस्तो कि अब यो हाइवेजहरू बनाउने हो भने अब त्यसमा कि त हामी कहाँ त्यो अहिले सिस्टम आइसकेको छैन, त्यो वाइबल ग्याप फन्डिङ भन्ने हुन्छ होइन, त्यो वाइबिलिटी कम हुन्छ भने त्यति फन्डिङ गभर्मेन्टले गरिदिने होइन, तर त्यो मोडलहरू हामी कहाँ अहिलेसम्म आइसकेको छैन। अब त्यही कारणले होला कि यो हामीले जुन फास्ट ट्र्याक बनाइरहेछौँ, आजभन्दा मेरो विचार 15-17 वर्ष अघि इन्डियाको एउटा कम्पनीले सर्वे गरेर बनाउँछु तर उसले VGF खोजेको थियो, किनभने त्यसको भाइबिलिटी इमिडिएटली नआउने भएपछि होइन। त्यस्तो कुराहरूमा पूर्वाधारमा त अब गभर्मेन्टको अथवा हाम्रो मल्टिल्याटरल एजेन्सिजकै लगानी आउनुपर्ने अवस्था छ, किनभने हाम्रो सरकारको पनि त्यो फन्डिङ गर्ने क्यापेसिटी छैन अहिलेको अवस्थामा होइन। त्यो कारणले निजी क्षेत्रको रोल भनेको त त्यो अब सरकारले प्रोजेक्ट आइडेन्टिफाई गरेर बनाइदिने सम्मको हुन सक्छन्, तर त्योभन्दा बढी निजी क्षेत्रको त्यो पूर्वाधारमा रोल हुन्छ जस्तो लाग्दैन मलाई। विशेष गरी एसएमइजलाई यो एक्सेस टु फाइनेन्स सबैभन्दा चिन्ताको रूपमा रहेको छ होइन, पैसा पाउँदैन। अब ऋणमा पहुँच अथवा एक्सेस टु फाइनेन्समा कसरी इम्प्रुभ गर्ने, खास गरी एसएमइजलाई, जसले गर्दाखेरि चाहिँ नि अब यो इन्क्लुसन, फाइनेन्सियल इन्क्लुजन भन्छ नि, त्यो गराउनलाई चाहिँ उपायहरू के हुनसक्छ तपाईँको विचारमा? मेरो विचारमा जुन हाम्रो प्रक्रिया थियो त्यो फाइनेन्सियल इन्क्लुजन, एक्सेस टु फाइनेन्सको लागि एसएमइजको लागि छ। राष्ट्र ब्याङ्कले पनि ब्याङ्कहरूमा तोकेको छ, ब्याङ्कहरूको लिमिट कति, लगानीको कति % लगानी गर्नुपर्छ, 15% कति 10% त्यो तोकेको छ होइन, ब्याज पनि कम गरेर तोकेको पनि छ। त्यही मोडलमा लघु वित्तहरू पनि आएकै हुन् होइन, र त्यही मोडलमा सहकारी पनि चलेका हुन्। त्यो कारणले त्यो इन्फ्रास्ट्रक्चर एक हिसाबले भनौँ भने त्यो एक्सेस टु फाइनेन्स एसएमइजले पाउने इन्फ्रास्ट्रक्चर बनाएको छ हामी कहाँ प्रब्लम नियमनको भयो, त्यो प्रपर नियमन भएन, जसले त्यसले भनौँ न मिसयुज गर्यो अथवा एक्सेप्टेड नर्म्सबाट बाहिर गएर काम गरिरहेको पनि त्यो अलिकति रेगुलेट गर्ने चाहिँ हाम्रो मेकानिजम नभएर त्यो गर्न नसकेर आज हाम्रो समस्या हो। अब त्यो जुन हाम्रो एक्सेस टु फाइनेन्सको लागि त्यस्तो समस्या छैन। अब लघु वित्तको पनि एक हिसाबले अब उसले त्यो एउटा व्यक्तिले एउटाबाट लिएबाट अर्कोबाट लिन नपाउने भन्ने थियो, तर हामीले देखिरहेको छौँ यो ऋणीले थुप्रै ठाउँबाट लिएको छ, 2-3वटा लघु वित्तबाट लिएको अवस्था छ। ब्याङ्कहरूको पनि यो बाध्यता थियो कि यो फन्डिङ गर्नै पर्ने भनेर उनीहरूले पनि त्यो लघु वित्तमा त्यतिकै पैसा पठाएको अवस्था थियो, अनि त्यो कारणले त्यो रेगुलेट गर्ने आवश्यकता थियो। इन्फ्रास्ट्रक्चरमा समस्या चाहिँ देखाएको छैन मैले। इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको कुरा पनि अहिले विश्वव्यापी रूपमा एउटा फोकल पोइन्टको रूपमा चाहिँ आइरहेछ। अब नेपालको औद्योगिक क्षेत्रले यो वातावरणीय सरोकार, इन्भाइरोमेन्टल कन्सर्नलाई चाहिँ कसरी सम्बोधन गरिरहेको देख्नुहुन्छ, र सिआइएनआईले आफ्ना सदस्यहरूलाई पनि यो इन्भाइरोमेन्ट फ्रेन्डली अभ्यासहरू प्रवर्तन गर्न के कस्ता पहलहरू गरिरहेछ? अब यस्तो छ कि हामीले अब खासै अब यो एउटा एक हिसाबले हाम्रो नेपालको लागि यो नयाँ कन्सेप्टको हिसाबले आएको छ, भर्खर आएको छ, त्यो कारणले त्यति उद्योगीहरूमा अवेरनेस पनि छैन होइन। अब बिस्तारै अब ब्याङ्कहरूले पनि यो ESG को कुरा गर्न लागेको छ, त्यो कारणले यो बिस्तारै त हामीले त अहिले के छ भने अवेरनेसै क्रिएट गरिरहेछौँ कि यो हाम्रो पछिको यो हाम्रो एउटा लाइबिलिटिज छ, यो गर्नुपर्छ भन्ने कुरा होइन। त्यसको लागि हामीले त सिएनआईमा एउटा इन्भाइरोमेन्ट सम्बन्धी कमिटी नै, उद्योग समिति अन्तर्गत एउटा सब कमिटी, इन्भाइरोमेन्ट सम्बन्धी सब कमिटी बनाएर यसमा हामीले काम गरिराखेका छौँ। यसमा मेनली हामीले अब यो विभिन्न एजेन्सिजहरूसँग चाहिँ रिसेन्टली हामीले एउटा PWCको सहकार्यमा अब यो क्लाइमेट चेन्ज अड्याप्टेबिलिटीको भन्ने एउटा रिपोर्ट यहाँ सर्वे गरेर पनि हामीले गभर्मेन्टलाई पनि सबमिट गरेको छौँ, किनभने क्लाइमेट चेन्ज पनि एउटा ठुलो इस्यु छ। अब क्लाइमेट चेन्जमा उद्योगहरूले अब क्लाइमेट बिगार्ने त्यो अलिकति मिटिगेट त गर्न सक्छ, तर क्लाइमेट चेन्जको जुन असर उद्योगमा पर्छ त्यसको अड्याप्टेबिलिटी कसरी हुन्छ भन्ने कुराकोमा एउटा रिपोर्ट बनाएर पेश गरेका छौँ। त्यही कारणले यो सब्जेक्ट एउटा नयाँ हो, यसमा अब काम सुरु भएको छ भनौँ। अब हामी पनि बुझ्दैछौँ यो एक्चुअली गर्नुपर्ने के हो कसो हो भने। अब अहिले एकदमै विश्वव्यापी कन्सर्नको विषय यो डिजिटल इकोनोमी भन्ने पनि छ क्या। भनेको डिजिटल इकोनोमीलाई चाहिँ अब विश्वभरि नै अब इकोनोमी चाहिँ डिजिटल्ली गइरहेको, अब मोबाइल ट्रान्जेक्सन डिजिटलमा गइसकेको, यस्तोमा चाहिँ नि नेपालको डिजिटल अर्थतन्त्र चाहिँ अब हामी चाहिँ कहाँ छौँ र यो डिजिटल इनोभेसन एन्टरप्रिनरसिपलाई यसलाई चाहिँ प्रमोट गर्नलाई
सिएनआई जस्तो संस्थाले चाहिँ के गरिरहेछ, कहाँ छौँ हामी? अनि यसो डिजिटलमा मेरो विचारमा हामीले हेर्ने हो भने हामी राम्रै प्रोग्रेस गरिराखेका छौँ। अनि अहिले जुन हिसाबले नेपाल राष्ट्र ब्याङ्ककै डाटाहरू आइरहेछ, यो अनलाइन ट्रान्जेक्सनहरू जुन बढाएको छ ब्याङ्कको एपबाटदेखि यो मोबाइल वालेटहरूबाट क्युआर कोडबाट पेमेन्ट गर्ने बिस्तारै बढ्दै गइराखेको छ। त्यो कारणले हाम्रो प्रोग्रेस त्यस्तो कम्पेयर टु हाम्रो छिमेकी भारतको प्रोग्रेस त्यस्तो नराम्रो चाहिँ छैन। डिजिटल ट्रान्जेक्सनको मामलामा अलिकति हामी ल्याग गरिरहेछौँ। यो गभर्मेन्ट सेक्टरको डिजिटाइजेसनमा अलिकति हामी पछाडि परिराखेका छौँ जस्तो लाग्छ मलाई। अहिले पनि हामीले यो ट्याक्स रिलेटेड कुरा हो अथवा कम्पनी दर्तादेखि लिएर उद्योग दर्तादेखि गभर्मेन्ट रिलेटेड जति पनि छ नि त्यसमा डिजिटाइजेसन गर्नुपर्ने हामीलाई एकदमै आवश्यकता छ। अनि धेरै कुराहरू के छ भने हाम्रो यो हामी अब यो अघि मैले भने त्यही नीति नियममा हामी पछाडि परेका छौँ। दुनियाँ धेरै अगाडि गइसक्यो होइन। अब यो गिग इकोनोमी भन्ने आइसक्यो, त्यसको हामीले नियमन गर्ने हामीसँग एनै छैन। स्टार्टअप सम्बन्धी भर्खर अब एनी एउटा बनाएको छ, काम लाग्ने आएन, त्यो पनि चलिराखेको छ। होइन इ कमर्स सम्बन्धी पनि हामी प्रक्रियामा छौँ। त्यो कारणले अब अलिकति हामी पछाडि त छौँ, तर यो कुरा अब तर तपाईँले त्यसो भन्दा एक दुईवटा तपाईँलाई जानकारी नहुने कुरै भएन। एउटा त नेपालमा इ कमर्स चलेन, राम्रो गर्न सकेन भन्ने नै छ अनुभवहरू होइन। यहाँ धमाधम इ कमर्स कम्पनीहरू बन्द हुने स्थितिमा छन्। वालेट यो वालेट पेमेन्ट कम्पनीहरू पनि निकै ठुलो समस्या छ। यहाँसम्म कि सबभन्दा हाइएस्ट 60% कति चाहिने कारोबार गर्ने एउटै संस्था पनि ऊ आफै नै पनि इकोनोमिकली अप्ठ्यारोमा छ भनेर रिपोर्टहरू आइरहेछन्। भनेको मतलब हामी कहाँ छौँ, कहाँ चुक्यौँ र किन यो के हाम्रो पपुलेसनको कारणले हो अथवा अरू कारणले हो यो राम्रो भइरहेको छैन भन्छ के? होइन हेर्नुहोस्, यसमा यसो छ कि एउटा कारण त के छ भने एउटा हाम्रो अब कुनै पनि उद्योगी व्यवसायीको उद्यमीको पनि गरौँ देखासिकी काम गर्ने चलन बढी छ एकदम होइन। अब त्यो वालेट चल्यो, उसले खोल्यो, अब उसको राम्रो चलिरहेछ भनेर खोल्यो। अब त्यो सङ्ख्याको त्यतिको आवश्यक छ कि छैन भन्ने पनि हामीले विचार गर्नुपर्ने आवश्यकता छ। सङ्ख्याको कुरै छोडिदिउँ, यो दुईटा तिनटैमा पनि उनीहरू दे आर नट इन प्रफिट, उनीहरू कसरी चल्छन् भन्ने कुरा अब त्यो मलाई त छैन होइन। तर फेरि के हुन्छ भने यस्तो नयाँ उद्यमहरू प्रफिटमा आउनलाई टाइम लाग्छ। सरकारले त केही गर्नेवाला छैन, सरकारले त गर्दैन। त्यसमा त अब बिस्तारै ट्रान्जेक्सन बढ्दै जाने नै हो, त्यसैबाट हुने हो। र अल्टिमेटली के हुन्छ भने यो जस्तो इ कमर्सको पनि भयो। अब यो इ कमर्सको एउटा फ्याड चलेछ, खोलिहालौँ, एउटा वेबसाइट खोलौँ गरौँ, त्यसको लागि सर्टन लेभलको इन्फ्रास्ट्रक्चर चाहिन्छ होइन। डेलिभरीको कुरा हुन्छ, कम्प्लेन्सको कुरा हुन्छ, धेरै कुराहरू त्योसँग जोडिएका हुन्छ। खालि एउटा सजिलोको हिसाबले ल आजकल अब स्टार्टअप गरौँ भन्ने हिसाबले यो इ कमर्स एउटा इन्टरनेट रिलेटेड हो गरिहालौँ भन्ने होइन। त्यो जुन प्रपर प्लानिङ गरेर नगरेको अवस्थामा त त्यो त अल्टिमेटली बन्द हुने नै हो। र यो त मार्केट डिटरमाइन्ड एउटा सिस्टमै हो नि कि अब धेरैजना प्लेयर्स भएपछि सर्भाइभल अफ द फिटेस्ट हुन्छ। यु हेभ टु बी एबल टु कम्पिट अनि यु हेभ टु हेभ द्याट प्रपर इन्फ्रास्ट्रक्चर, यु हेभ टु हेभ द्याट टेक्निकल नलेज होइन। टेक्निकल इन्फ्रास्ट्रक्चर पनि चाहियो, फन्डिङ पनि चाहियो होइन। हरेक कुरा ठुलो समस्या चाहिँ अहिले के आइरहेछ भने तपाईँको त्यति भरपर्दो भएनन् कि, किनभने कतिपय मान्छेहरूको पैसा हराउने, अब राष्ट्र ब्याङ्कले पनि राम्रोसँग मोनिटर गर्न नसकेका र मान्छेहरूकै विश्वासै यसमा पुरै हराउने हो कि भन्ने लेभलको कन्सर्न पो आइरहेछ। होइन त्यस्तो त अब यसो छ कि त्यो सब कुरा त्यही मैले अघि भने जस्तो त्यो प्रपर इन्फ्रास्ट्रक्चर टेक्नोलोजिकल इन्फ्रास्ट्रक्चर नहुनु, प्रपर हाम्रो म्यान पावर इन्फ्रास्ट्रक्चर नहुनु होइन। अब कि त अब देखासिकीमा खोलियो तर तपाईँले इन्फ्रास्ट्रक्चर बनाउन सकेका छैन। जुन चलिराखेका कम्पनी छ उनीहरूमा ग्रोथ भइरहेछ तर उनीहरूले थप इन्भेस्टमेन्ट गरेन होइन। कुनै पनि इन्डस्ट्री होस् अथवा तपाईँको यस्तो हुन्छ त्यसमा तपाईँको रेगुलर तपाईँले अपग्रेड गरिराख्नुपर्ने हुन्छ। त्यो गरेको नहुन सक्छ, धेरै कारणहरू छन्। अनि तपाईँले त्यो रेगुलर इन्भेस्टमेन्ट गरेर कतिपय के हुन्छ भने अब मैले आज कुनै उद्योग लगाएको छु भने अब 10 वर्षसम्म म त्यसको इक्विपमेन्टमा अपग्रेडै गर्दैन भने 10 वर्षपछि त मेरो इक्विपमेन्ट त अब्सोल्युट भइहाल्छ। त्यसको समय समयमा कुन कुन एउटा इक्विपमेन्ट भयो एउटा चेन्ज गर्नुपर्छ, एउटामा केही भनौँ न मोडिफिकेसन गर्नुपर्छ, त्यस्तो संशोधन भइराख्नुपर्ने हुन्छ होइन। यो के छ भने एउटा इभल्भिङ डिजिटलको लागि म एउटा के भन्छु भने एउटा इभल्भिङ बिजनेस हो के त्यो होइन। अब यसको एउटा स्टेजमा हामी आएर त्यसपछि हामी यसमा अलिकति स्टेबल भएर त्यसपछि अगाडि बढ्छौँ। अहिलेको अवस्थामा हामी त एक जेनरली
त्यो इनिसियल फेजमा टी भइरहेको छु। नेपालले चाहिँ अब यो क्षेत्रीय अवधारणामा रिजनल इकोनोमिक पार्टनरसिप खोजिरहेछ, जस्तो BRI भयो, BBINMBA होला हैन। अब त्यसमा चाहिँ तपाईँ CNI को अध्यक्षको हैसियतले कस्तो फाइदा बेफाइदा चुनौतीहरू के छन् र CNI ले यसमा के पहल गरिरहेछ? अनि यसो छ कि यो पहल गरेको भनेपछि हामीले CNI ले पहल गरे कि यो BIA गर्नुपर्छ भन्ने हो। अहिलेसम्म हाम्रो पहिला यसलाई BIPA भनिन्थ्यो, अब BIA भन्छौँ। हजुर। त्यसको एउटा बायोलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट भन्छौँ हैन। त्यसको लागि कुनै फ्रेमवर्कै थिएन, सोच पनि थिएन। तर हामी जब विदेश गयौँ, विदेशी लगानीकर्ता यहाँ पनि आए, अरू चेम्बरहरूसँग पनि कुरा गर्दाखेरि अब कुनै पनि लगानीकर्ताले आफ्नो एउटा कुनै अर्को देशमा लगानी गर्दाखेरि आफ्नो एउटा लगानीको एउटा प्रोटेक्सन खोज्छ। त्यो कारणले अब यो सरकारले पनि अब यो कुरा बुझिसकेपछि यो BIA को एउटा टेम्प्लेट बनाउँदैछ। त्यो टेम्प्लेट एउटा स्ट्यान्डर्ड टेम्प्लेट हुन्छ, फेरि देश अनुसार अनि त्यसमा केही संशोधन गरेर त्यो BIA साइन गरेको हुन्छ। BIA कि MIA? किन BIA त दुईटा देशको बिचमा त्यो हो। अब सार्क भनेको थियो, अब अहिले त फ्लप खायो हैन। अब यो त मल्टिनेसनल अलि ग्रुपमा त्यसरी जाने भन्ने पनि थियो, फेरि अहिले BIA को कुरा अब यो मल्टिनेसनलमा त के हुन्छ भने धेरै कन्ट्रिजहरू इन्भल्भ भएर उनीहरूको आफ्नो पोलिटिकल मल्टिल्याटरल हैन, त्यो पोलिटिकल कारणले त्यो कतिको सक्सेसफुल हुन्छ भन्ने हुन्छ। तर BIA भनेको त दुईटा कन्ट्रीको मात्रमा हो, त्यसमा त अरू तेस्रो फाइदा नाफा हेरेर गर्ने, तेस्रो पार्टीको कुनै इन्भल्भमेन्ट हुँदैन। तर त्यसको त हामीले अब अधिकतम बेनिफिट लिने गरी कसरी गर्ने हो। अनि त्यो BIA गरिसकेपछि अब भनौँ न केही 2-4वटै ठुलो इन्भेस्टमेन्ट आयो भने त्यो एग्रिमेन्टले गर्दाखेरि हामीलाई त राम्रै फाइदै भयो नि हैन। अब त्यसमा एउटा कुरा डेफिनेटली डिस्कसनको कुरा छँदैछ। हामीले भन्नलाई बायोलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट भनिरहेको छु, तर हामीलाई विदेशमा लगानी गर्ने अलाउड छैन। त्यही कारणले यो खास त एकतर्फी इन्भेस्टमेन्ट एग्रिमेन्टै हो। औद्योगिक विकासको लागि, इन्डस्ट्रियल डेभलपमेन्टको लागि चाहिँ प्रोडक्टिभिटी, श्रम उत्पादकत्व चाहिँ र उनीहरूको स्किल डेभलपमेन्ट, यो दुइटै एकदम आवश्यक छ। अब CNI ले यो स्किल ग्यापलाई कसरी एड्रेस गर्छ, कामदारहरूमा यो प्रोडक्टिभिटी कसरी बढाउने र अरू सरकारवालाहरूसँग पनि कसरी सहकारी गर्ने, यसमा केही गरिरहेछ कि छैन? यसमा यसो छ कि हामीले अब हाम्रो एउटा स्किल कमिटी नै बनाएर त्यसको एउटा हाम्रो उपाध्यक्षले त्यसलाई हेड गरेर स्पेसिफिकली स्किललाई हेरिराखेको छ। स्किललाई हामीले एकदमै फोकस गरेका छौँ। अहिले लास्ट डिसेम्बरमा मात्र यो प्रोजेक्ट US8 को एउटा सिप भन्ने प्रोजेक्ट थियो। सिप प्रोजेक्टमा हामीले मिलेर काम गरे। त्यसमा हामीले करिब 3700 जनालाई स्किल डेभलपमेन्ट गरेर त्यसमध्ये करिब 2400 जनालाई जब प्लेसमेन्ट पनि गराएका छौँ। नेपालमै कि बाहिर? हैन, नेपालमै हाम्रै उद्योगीको बिचमा। त्यसमा बेसिकली हाम्रै उद्योगीहरूकोमा त्यहाँ ट्रेनिङ भएको अनि त्यो प्लेसमेन्ट पनि त्यही गर्ने गरी त्यो 3700बाट 2400 किन भयो भने त्यो स्किल लिएर बाँकी विदेश गए। त्यो कारणले स्किल लिएर गए अलि बढी रेमिटेन्स पठाउला हैन। त्यो कारणले हामीले 2400 त्यो गरे हैन। त्यस बाहेक हामीले यो युरोपियन युनियनको एउटा प्रोजेक्ट थियो ELMS भन्ने छु, इम्प्लोयर्स लेड म्यानेजमेन्ट सिस्टम भनेर। त्यसमा हामी FNCCI, CNI, कन्ट्र्याक्टर एसोसिएसन, होटल एसोसिएसन र FNCCSI 5वटा संस्था मिलेर एउटा यो प्रोजेक्ट गरेर त्यसको एउटा हामीले यो विभिन्न 28वटा स्किल रिलेटेड कोर्सहरू डिजाइन गर्ने अनि त्यसको त्यो रेकर्ड राख्ने सिस्टम एउटा बनाएका छौँ। त्यसबाहेक हामीले एक्टिभली CTUT सँग काम गरिराखेका छौँ होइन, विभिन्न कोर्सहरू डिजाइन गर्नको लागि। त्यसपछि हामीले यो अहिले एउटा स्किल सम्बन्धी कमिटी बनाएको छ। त्यसमा 5वटा सेक्टर आइडेन्टिफाई गरेर त्यसको लागि त्यो स्किलको कोर्सहरू डिजाइन गर्ने भन्ने छ। त्यसमा हाम्रो CNI को उपाध्यक्षले नै त्यो हेड गरेर त्यसमा हाम्रो गार्मेन्ट एसोसिएसनको छ, FNCCI को छ अनि त्यो 5वटा संस्थाको त्यसमा सहभागिता भएर त्यो एउटा डिजाइन गरिरहेको छु हामीले स्किलको साथमा। त्यसको बाहेक हाम्रो नेपाल उद्योग मन्त्रालयले यो स्किल अन जब स्किल ट्रेनिङ र प्लेसमेन्टको त्यो गरेछ। त्यसमा हामीले सरकारसँग एग्रिमेन्ट गरेर 1665 जनालाई स्किल ट्रेनिङ दिएर हाम्रो उद्योगहरूमा 6वटा उद्योगसँग गरेर ट्रिपरटाइट एग्रिमेन्ट गरेर 1665 जनालाई ट्रेन गरेर अनि त्यसमा उद्योगमा प्लेसमेन्ट
गर्ने विषयमा काम गरिराखेका छौँ। त्यो हिसाबले हामीले ओभरअल यो स्किलको लागि अब हेर्नुहोस्, वर्षको 5 लाख श्रम बजारमा आउँछन् भनिन्छ। 5 लाखलाई कम्तीमा वर्षको जागिर चाहियो। अब तपाईँले कुरा गर्दै हुनुहुन्छ 1000मा। यो कहिले मेटाउने यो ग्याप? होइन, अब यसो छ कि अब त्यो 5 लाख जुन आउँछ नि, अब त्यसमा यसो छ कि यो अब कुरा गएर कतै गएर हाम्रो शिक्षासँग पनि जोडिन्छ होइन। अब शिक्षा जुन 5 लाख आइरहेछ बजारमा होइन, अब त्यो तपाईँले भने हिसाबले नै के देख्यो भने त्यो स्किल्ड छैन भन्ने कुरा देख्यो होइन। पढेर मात्र आयो, स्किल छैन। त्यो कारणले त्यो अब हामीले यो बिस्तारै हामीले जुन हाम्रो अब यो शिक्षा समितिले पनि काम गरिरहेछ त्यसमा, र शिक्षा मन्त्रालयसँग कसरी कोअर्डिनेट गर्ने हो, हामीले अहिले हामीले विभिन्न युनिभर्सिटिजहरूसँग पनि इन्टरेक्सन बढाएका छौँ कि यो पढ्दाखेरि नै स्किललाई कसरी इन्कल्कुलेट गर्ने भन्ने होइन। त्यो कुरामा हामीले गरिरहेछौँ। किनभने त्यो जब त्यो 5 लाख जुन जनशक्ति आउँछ नि, त्यो अब एक हिसाबले डिग्री त छ तर इम्प्लोएबल छैन कि भन्ने कुरा लागिरहेछ। त्यो कारणले त्यो पर्टिकुलर स्किल्सहरू त्यो सुरुदेखि नै कसरी ल्याउने भन्ने कुरा उसको इन्ट्रेस्टको सब्जेक्टमा त्यो हिसाबले अलिकति डिजाइन गर्नुपर्ने हो कि भन्ने कुरा। एउटा के देखिन्छ भने जस्तो श्रम बजारमा कुरा गर्दाखेरि कृषिमा सबै तराई मतलब बोर्डर पारी भारतबाट आइरहेछन्। निर्माण क्षेत्रमा उनीहरू नै छन्। यो कपाल काट्ने यो भेजिटल फ्रुट भेन्डर भने त सबै उतैबाट छन् होइन। प्लम्बिङ सबै उतैबाट छन्। तपाईँले मेजर ठाउँमा हेर्नु हो भने नेपालीहरूले त काम गर्नु छोडे। अनि तपाईँले अब यो रोजगारबाट यो 5 लाख भने नि जति भने पनि यो के हुँदैछ, कहाँ जाँदैछ सोसाइटी, यो कसरी तपाईँ म्यानेज गर्नुहुन्छ, भोलि उद्योगहरू कसरी चलाउनुहुन्छ? किनभने त्यो पनि अहिले सस्तो भयो नि बिस्तारै महँगो हुँदै गइरहेछ। यो कसरी हेर्नु भएको छ यसलाई? हेर्नुहोस्, अब यसको लागि त त्यो हो, अब जुन हामीले कुरा गरिरहेछौँ यो अब यो विभिन्न सबै सेक्टरको विकास जुन छ नि, औद्योगिक उत्पादन बढाउनै पर्यो, हामीले कृषिको क्षेत्रको काम गर्नै पर्यो, टुरिज्मको गर्नु पर्यो, आइटीमा पनि हामीले स्कोप धेरै छ होइन। अब यो रोजगारीको अब एउटा सम्भावना छ, तर तपाईँले भने जस्तो हाम्रा यहाँ गर्न नचाहने त बाहिर गएर त्यही काम गर्छन् कि होइन। त्यो एउटा मतलब यहाँ चाहिँ गर्न नचाहने कि हाम्रो सोसाइटी अघि त्यो न्यारेटिभ भने जस्तै यसमा पनि एकदम यहाँ चाहिँ कुनै हालतमा पनि नगर्ने, बाहिर चाहिँ गर्ने, यो के आएको हो? यो के छ? मतलब त्यो एउटा इस्यु भयो। इस्यु के भने तपाईँले भोलि तपाईँको उद्योगमा मान्छे कहाँ ल्याएर चलाउनुहुन्छ र तपाईँको कस्ट इफेक्टिभ हुन सक्नुहुन्छ र यसै अहिले महँगो छ ट्रान्सपोर्टेसन लेबर सबै हिसाबले होइन। कसरी गर्नुहुन्छ, कसरी गर्ने भन्ने प्रश्न होइन। अब यो कसरी गर्ने भन्ने कुरा त प्रश्न डेफिनेटली छ होइन। यो छलफलकै विषय हो। यो समग्र मतलब एउटा यो राष्ट्रिय बहसै बनाउनु पर्छ जस्तो लागिरहेछ मलाई होइन। अब यसमा एउटा कुरा के पनि छ भने हामी कहाँ अब त्यो एउटा कुरा त गर्न नचाहने, त्यो कारणले उसले जान्नु नै छ। तपाईँले उसलाई मतलब अब स्यालेरी कम भयो भनेर पनि भएन, बढी दिए पनि उसलाई जान्नु छ भने जानु नै छ। तर अब त्यही पारिश्रमिकमा होइन तपाईँले भने जस्तो त्यो बोर्डर पारीबाट आएर त काम गरिराखेका छन्। अब त्यो के छ भने अब एउटा यो एक हिसाबले एउटा नेचुरल माइग्रेसन ट्रेन्ड पनि हो भनौँ हाम्रा जस्ता देशहरूमा अथवा त्यो ठिक छ। मेरो प्रश्न चाहिँ तपाईँ उद्योग कसरी चलाउनुहुन्छ भन्ने नै हो होइन। अब उद्योग त बिस्तारै मकेनाइजमा जाने हो कि मान्छे कम भयो भने चलाउने हो। त्यसमा गइसकेको छ, बिस्तारै जाँदैछन्। ओके, तर कतिपयमा त फेरि सर्टेन लेबर त चाहिन्छ नै, चाहिन्छ। त्यसको लागि महँगो भए पनि गर्नुपर्ने हुन्छ। त्यस्तोमा त अब भइरहेछ, स्किल गरिरहेछु, ट्रेन गरिरहेछु। हजुर, अर्को एउटा मैले सोध्नै पर्ने कुरा के भने यो हाम्रो खालको जुन खालको विकासशील भू राजनीतिक गतिशीलता भनौँ न, जो जियो पोलिटिकल डाइनामिक्स छ नि, त्यसलाई ध्यानमा राख्दै यो रिजनल ट्रेड, यो आर्थिक सहयोगमा नेपालको भूमिकालाई तपाईँले कसरी हेर्नु भएको छ, कस्तो गरेर देख्नुहुन्छ? र केही अवसरहरू त छन् नि यो रिजनल ट्रेडमा, त्यसमा चाहिँ नि प्रभावकारी रूपमा चाहिँ नि हाम्रो उपस्थिति दह्रो गर्नलाई, हाम्रो फेभरमा चाहिँ त्यो ऐन नियम सम्झौताहरू गर्नलाई सिएनआईले चाहिँ के पहल गरिरहेछ? होइन, अब सिएनआईले अहिले खास पहल गरेपछि यो रिजनलको हिसाबले त खासै धेरै पहल गरेको छैन। हाम्रो फोकस त अब यो हाम्रो डोमेस्टिक उत्पादनमै हो, डोमेस्टिक उत्पादन, डोमेस्टिक सर्भिसेस, डोमेस्टिकमै हो। किनभने हामीले अब यो छ नि, अब रिजनल भनेपछि अब
हामीले अब आयात त गरिराखेकै छौँ, हजुर, त्यसमा त कुनै देशलाई त्यो आपत्ति नै भएन, हो निर्यात गर्ने देशलाई त आपत्ति नै भएन। हो हाम्रो निर्यात गर्ने क्षमता कम छ आयात गरेर कच्चा पदार्थमा, हो त्यो कारणले हाम्रो फोकस चाहिँ हाम्रो यो आन्तरिक उत्पादन बढाउने, इम्पोर्ट रिप्लेसमेन्ट गर्नेमा छ। त्यो कारणले त्यो रिजनल पोलिटिकल रिजनल बिजनेसहरूमा धेरै हामीहरूले फोकस गरेका छैनौँ। सरकारले भारत सरकारसँग यो 10,000 मेगावाट निर्यात गर्ने, बङ्गलादेशसँग पनि अहिले कति मूल्यमा बेच्ने भन्ने सम्झौता हुने कुरा आएको छ, मूल्य निर्धारण भएको छ। अब यसको कथा के हो? मतलब एउटा एकातिर के बहस जारी छ भने अहिले 10 वर्ष नेपालले निर्यात गर्ने कुरै गर्नु हुँदैन, किनभने हाम्रो पूर्वाधार बढाउनु पर्यो। हामीले पेट्रोलियम यत्रो चाहिँ नि आयात गर्छौँ, त्यसको साटो हामीले बिजुलीमा खर्च गऱ्यौँ भने पूर्वाधारहरू बनाउनलाई चार्जिङ स्टेसनहरू, घर घरमा इन्डक्सन चुलो, घरमा चाहिँ नि फ्रिज, भाँडा मान्ने मसिन, वासिङ मसिन, यो सबै यसमा चाहिँ अहिले हामीले खर्च गर्नु जरुरी छ। त्यसले पर्यटनलाई, कृषिलाई पनि, इरिगेसन लगायतकोलाई पनि मद्दत गर्छ। त्यस्तै खालको इन्डस्ट्रीहरूमा हामी जानुपर्छ। यो अहिले निर्यातको कुरा गर्ने होइन भन्ने पनि छ होइन। र यसो हेर्दाखेरि हाइड्रो पावर कम्पनीमा थुप्रै लगानी पनि भएको छ ब्याङ्कहरूको, र त्यहाँ चाहिँ पुराना प्रमोटरहरूले चाहिँ नि आफ्नो सेयर बेच्दै लक इन पिरियड सकिदिएपछि भागेको पनि स्थिति छ। तपाईँले कहाँ देख्नुहुन्छ नेपालको जलविद्युतलाई? कसरी हेर्नु भएको छ? के हुनुपर्छ? होइन, पहिलो कुरा त यो 10,000 मेगावाटको भनेपछि एग्रिमेन्ट भएको हो। 10 वर्षमा 10,000 मेगावाट लिन्छु भन्ने भारत सरकारको। हामी कहाँ उत्पादन त भइसकेका छैन। अहिले पनि हामीले हेरौँ भने हाम्रो 2800-2900 मेगावाटको उत्पादन छ। त्यो पनि अहिले हिउँदोमा गएर घटेर 1200-1300मा झर्छ। त हामी टेक्निकली नभने पनि हामी 6 घन्टा 8 घन्टा लोड सेडिङमा छौँ। होइन, त्यो हिसाबले अहिले त हामीले यो निर्यात गर्नु हुँदैन भन्ने बहसको लेभलमै पुगेका छैनौँ मेरो विचारमा। होइन, फर्स्ट थिङ त हामी जब उत्पादन पहिला गरौँ, यहाँको लागि जति रिक्वायरमेन्ट छ त्यो उत्पादन गरौँ, त्यसपछि कुरा आउँछ कि हामी निर्यात गर्ने कि नगर्ने। अब जहाँसम्म निर्यात गर्ने कुरा छ, अब केही गरी अब यो के छ भने खपत र उत्पादन त्यो साइमल्टेनियसली गयो भने त हामीले उत्पादन गरे जति यहाँ खपत गर्ने सम्भावना हुन्छ। तर त्यो खपत हामीले साइमल्टेनियसली बढाउन सकेन भने त सरप्लस भएको त निर्यातै गर्नु पर्यो नि। त्यसमा बहस गरेर मतलब बहसको कुनै औचित्य छैन कि निर्यात नगरौँ भन्ने। तपाईँसँग सरप्लस छ भने एक्सपोर्ट गर्नु पर्यो। साइमल्टेनियसली यहाँ हामीले खपत बढाउने प्रोसेस पनि सुरु गर्नु पर्यो। अब अघि तपाईँले भने जस्तो यो अब हामीले फ्रिज दिने, वासिङ मसिन दिने भने फेरि त्यो आयातै गर्ने हो हामीले होइन। त्यो दिएर मलाई खासै त्यस्तो त्यो लाग्दैन होइन। त्यो अब त्यो भनेको भोलि एसेम्ब्ली इन्डस्ट्री त्यहीँ गरेर त्यसमा दिने, त्यसले दिने भन्ने कुरा जब सृजना गर्ला यस्तो कुराहरू हो। इन्डक्सन चुलोले पनि सबै बाँडिसक्यो भने कति खपत बढ्छ? एउटा घरेलुको इन्डक्सन चुलोले कति बढाउँछ? त्यसको सट्टा हाम्रो फोकस के हुनु पर्यो भने बिजुली बढी खपत गर्ने उद्योग आइडेन्टिफाई गरेर त्यस्ता उद्योगहरू ल्याउनु पर्यो। एउटा उद्योग जसले एकैचोटि 30 मेगावाट, 40 मेगावाट, 50 मेगावाट बिजुली खपत गर्न सक्छ, त्यस्ता उद्योगहरू ल्याउनु पर्यो। त्यस्ता उद्योगलाई हामीले अलि सहुलियत दरमा बिजुली दिनु पर्यो, सो द्याट वो त्यो कम्पिटेटिभ हुन सकोस्। अनि जस्तो कि हाम्रो यो एउटा फेरो अलॉयज भन्ने हुन्छ, स्टिलको प्लान्टहरूमा लाग्छ, त्यस्तो उद्योगहरू राख्ने हो भने उसको 90% र मेटेरियल भनेको बिजुली हो। होइन, त्यस्तो उद्योग ल्याउने हो, त्यसलाई सहुलियत दरमा हामीले 4 रुपियाँ 5 रुपियाँमा बिजुली दिने हो भने भोलि त्यो फेरो अलॉयज प्रोडक्टको एउटा त उद्योग लाग्छ, त्यसले निकासी पनि गर्न सक्छ। अहिले यो बिस्तारै हाम्रो रोलिङ मिल छड बनाउने जति उद्योगहरू छ त्यो अब ब्याकवर्ड इन्टिग्रेसनमा गएर फर्नेस लगाउँदैछन्, त्यो पनि अलिकति बिजुली बढी खपत गर्ने उद्योगमै पर्छ। त्यस्तै उद्योगहरू आइडेन्टिफाई गरेर हामीले त्यो उद्योगहरूमा फोकस गर्नुपर्छ। यो हामीले इन्डक्सन चुलो अथवा घरेलु खपत भनेपछि एक लेभलसम्म पुग्छ, त्यसपछि स्ट्याग्नेन्ट भइहाल्छ। लङ टर्मको लागि हामीले बिजुली खपत सकेसम्म बढाउने हो यहाँ, तर यो साइमल्टेनियसली चढ्नुपर्छ। उत्पादन गर्नु पर्यो, यहाँ खपतको साइमल्टेनियसली पोलिसी ल्याउनु पर्यो र सरप्लस भएको एक्सपोर्ट गर्नु पर्यो। अनि एक्सपोर्टलाई त्यति नेगेटिभ सोचेर हुँदैन, त्यसबाट पनि हामीलाई भनौँ न अब इन्फ्रास्ट्रक्चर कस्ट, हाइड्रो पावर बनाउनलाई जुन कस्ट छ त्यो लागिसक्यो, पानी बगेर गइरहेछ, त्यसको बिजुली बनाएर हामीले निर्यात गर्दाखेरि हामीलाई त कुनै त्यस्तो समस्या छैन। बरु हाम्रो यो भनौँ न ब्यालेन्स अफ पेमेन्टमै सपोर्ट गर्छ,
अनि विदेशी मुद्रा सञ्चित राम्रो हुन्छ, हाम्रो हरेक हिसाबले सपोर्टै गर्छ। त्यो कारणले मेरो विचारमा अहिले हामी यो बसमै पुगेका छैनौँ कि 10,000 मेगावाट हुन्छ अनि निकासी गरौँ कि नगरौँ। एनिवे, अब मैले सोध्न बिर्सेको तपाईँलाई भन्नुपर्ने कुनै त्यस्तो विषय सिएनआईले अहिले कुनै गरिरहेको इम्पोर्टेन्ट कुराहरू अथवा कुनै केही छ भने? अब हामीले गरिराखेको भन्ने कुराहरू केही कुराहरू त हामीले यो ऐन रिफर्महरूको हामीले एउटा बनाएर दिएको छु सरकारलाई। कतिवटा पुराना ऐन खारिज गर्नुपर्ने, नयाँ ऐन ल्याउनु पर्ने, 3 महले नै बनाएर। त्यस्तै हामीले अरू यो ऐन नियमहरूमा कहाँ कति गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्नेमा हामीले काम गरिराखेका छौँ। हामीले यो अब ट्याक्सको सिस्टम हाम्रो 2058 सालमा हाम्रो यो मोडर्न ट्याक्स सिस्टममा हामी गएका हौँ होइन। त्यसमा पनि अब समय सापेक्ष संशोधन गर्नुपर्छ भन्ने त्यसमा पनि काम गरिराखेका छौँ। हामीले मुख्य फोकस भनेपछि अलिकति यो के छ भने ऐन नियम नीतिहरू ठिक भयो भने त्यसपछि व्यक्ति जो आए पनि अनि त्यो समस्या हुँदैन भन्ने एउटा सोचको हिसाबले यो औद्योगिक वातावरण होइन हाम्रो देश विकासको लागि जुन आवश्यक त्यो ऐन नियमको छ त्यो राम्रो भइसक्यो भने सबै चिज हुन्छ भन्ने हिसाबले हामीले त्यसमा मेजर फोकस गरेर काम गरिरहेको छौँ। हस्, तपाईँको समय र यति धेरै प्रश्नहरूको यति सारगर्भित उत्तर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।